अहिलेसम्म पनि त्यो 18 घण्टासम्मको लोड सेडिङले तर्साउँछ। जलस्रोतको धनी नदी नालाको बाक्लो उपस्थिति भएको र 12 महिना होस पुर्याएर अविरल पानी बगाइरहने हिमालयको देशका नागरिक हामी अब त्यो लोड सेडिङको ह्याङओभरलाई छोडिदिउँ। अब जीडीपीमा जलस्रोतको योगदानको पर्सेन्टेज खोज्नतिर लागौँ, बगेर खेर गइरहेको जलस्रोतलाई समृद्धितिर जोड्न थालौँ र ऊर्जाको नयाँ बहस सुरु गरौँ। ऊर्जाको नयाँ बहस सुरु हुनुपर्छ। नयाँ सोचबाट हिजोका प्रगतिहरूलाई अँगाल्दै, हिजोका गल्तीहरूबाट सिक्दै अब दौड होइन, एउटा नयाँ उडानको खाँचो छ। यत्रो ठुलो जल सम्पत्तिलाई अन्याय नहोस्, हर्ष र विस्मातबाट माथि उठेर र्याडिकल कदमहरू नै आजको आवश्यकता हो। सुरु गरौँ आजको फोरम ऊर्जा विशेष। पूर्व प्रमुख सूचना आयुक्त, पूर्व अर्थ सचिव र यस कार्यक्रमको संयोजक कृष्णहरि बास्कोटा, दिनेश घिमिरे सेक्रेटरी मिनिस्ट्री अफ इनर्जी, डाक्टर गोविन्द नेपाल फर्मर मेम्बर नेसनल प्लानिङ कमिसन र सिएनआईका एनर्जी डेभलपमेन्ट काउन्सिलका चिफ र उद्यमी ज्ञानेन्द्र लाल प्रधानलाई स्वागत गर्दै आजको विषय प्रस्तुति गरिदिनु हुन संयोजकज्यूलाई अनुरोध गर्दछु। आज म नेपालमा जलविद्युत आयोजनाको सम्भावना र चुनौतीका बारेमा प्रकाश पार्दैछु। नेपाल जलविद्युतमा विश्वमै ब्राजिलपछि दोस्रो ठुलो सम्भावना भएको मुलुक हो भनी पाठ्यपुस्तकमा पढ्न र सुन्न थालेको दशकौँ भयो। नेपालमा करिब 83,000 मेगावाट जलविद्युत उत्पादनको क्षमता छ भने नेपालीको दिमागमा भरिए पनि आधुनिक प्रविधिले यसलाई असीमित क्षमतामा रूपान्तरित गरिदिएको छ। नेपालभित्र रहेका करिब 11,000 वटा नदी नालाहरूको सरदर वार्षिक बहाव करिब 225 अर्ब घनमिटर रहेको अनुमान छ। विक्रम सम्वत 1968 जेठ 9 गते 500 किलोवाटको फर्पिङ जलविद्युत आयोजनाबाट नेपालमा विद्युत शक्ति उत्पादनको थालनी भएको। जलस्रोतको ठुलो सम्भावना भएको फुर्ती गर्ने नेपालीले विगतमा 18 घण्टासम्मको लोड सेडिङ बेहोर्न बाध्य हुनु परेको थियो। हाल मुलुकमा 1386.8 मेगावाट जलविद्युत उत्पादन क्षमताका पावर हाउसहरू सञ्चालनमा छन्। हाल मुलुकमा लोड सेडिङ छैन, तर विद्युत उत्पादनमा मुलुक आत्मनिर्भर पनि छैन। हामीले कटैया राजविराट, सीतामढी जलेश्वर, कटैया इनरुवा, रक्सोल वीरगञ्ज, जयनगर सिरा, नानपारा नेपालगञ्ज, कटैया कुसा, रामनगर गण्डक, टनकपुर महेन्द्रनगर, मुजफ्फरपुर ढल्केबर र रक्सोल परवानीपुर ट्रान्समिसनको माध्यमद्वारा भारतबाट विद्युत शक्ति आयात गरिरहेका छौँ। हामीले केही मल्टिफ्युल प्लान्ट छ र सञ्चालन गरेका छौँ र सोलरबाट पनि विद्युत शक्ति हासिल गरिरहेका छौँ। वर्तमान सरकारले चालु आर्थिक वर्ष 77-78 को अन्त्यसम्ममा मुलुकको जलविद्युत उत्पादन जडित क्षमता 3,000 मेट्रिक टन पुग्ने प्रक्षेपण गरेको छ। राष्ट्रिय विद्युत प्रणालीबाट विद्युत सेवामा पहुँच पुगेको जनसङ्ख्या 90.1% छ। साथै हाल प्रति व्यक्ति विद्युत खपत 260 किलोवाट घण्टा रहेको छ, जुन विकसित मुलुकका जनताको तुलनामा निकै न्यून हो। हाल नेपालमा विद्युत चुहावट 14.07% झरेको छ। यो करिब 5 वर्ष पूर्व झन्डै 27% थियो। यसरी मुलुक विद्युत शक्तिको उत्पादन र वितरणमा क्रमिक रूपमा सुधारोन्मुख दिशामा छ, जुन खुसीको विषय हो। प्रस्तुत सन्दर्भमा हामीले वैकल्पिक ऊर्जाका क्षेत्रमा पनि केही सफलता हासिल गरेका छौँ। चालु आर्थिक वर्ष 77-78 को बजेट वक्तव्यमा मुलुकको ऊर्जा सङ्कट समाधान भएकोले उपरान्त विद्युत उत्पादनलाई नदी प्रणालीमा आधारित अर्धजलाशयुक्त र जलाशयुक्त आयोजनाका माध्यमद्वारा विद्युत निकासतर्फ जाने लक्ष्य लिएको छ। चालु आवामा माथिल्लो तामाकोशी, रसुवागढी, माथिल्लो सान्जेन, मध्य भोटेकोशी र निजी क्षेत्रको लगानीमा केही आयोजना समेत सम्पन्न भई 1,300 मेगावाट विद्युत शक्ति राष्ट्रिय प्रसारण प्रणालीमा थपिनेछ। नेपाल सरकारले नेपालको पानी जनताको लगानी अभियान अन्तर्गत चालु आर्थिक वर्षमा माथिल्लो अरुण, किमानथाङका अरुण, फुकोट, कर्णाली, तामाकोशी 5, चैनपुर सेती, जगदुल्ला लगायतका विद्युत आयोजनालाई निर्माणको चरणमा लैजाने र बुढी गण्डकी, पश्चिम सेती, कर्णाली चिसापानी, नलगाड, उत्तर गङ्गा आदि खोला र नौमुरे बहुउद्देश्य आयोजनाको लगानी ढाँचा यकिन गरी कार्यान्वयनमा अघि बढ्ने प्रतिबद्धता जनाएको छ। यसरी सरकारले प्रतिबद्धता जनाएको अरुण, बुढी गण्डकी, पश्चिम सेती लगायतका जलविद्युत आयोजना धेरै पहिले नै निर्माणको चरणमा जानुपर्ने थियो। नदीमा पानी बगेर गइरहेको छ, हामीले लाभ लिन सकिरहेका छैनौँ। बुढी गण्डकीमा का लागि वर्षेनी बजेट विनियोजन गर्ने, पेट्रोल र डिजेलबाट कर असुली गरिरहे पनि
निर्माणमा नजानुलाई सामान्य रूपमा लिन मिल्दैन। यसर्थ सरकार आँटिलो भएर आफ्नै लगानीमा 1200 मेगावाट जलविद्युत उत्पादनमा दृढ हुनुपर्छ। नेपाली उखानअनुसार आँटले गरिखाने हो। जलाशयुक्त तमोर र माडी जलविद्युत आयोजना तथा पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाहरूमा पनि सरकारले हात बाँधेर बसेको अवस्था छ। यसै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रसारण लाइनको निर्माणमा पनि हाम्रो लगानी अपर्याप्त भइरहेको छ। यसर्थ हामीले यस क्षेत्रमा पनि बाह्य लगानी आह्वान गर्नुपर्छ। औद्योगिक व्यवसाय ऐन 2075ले जलविद्युतको उत्पादन, प्रसारण वा वितरणमा लगानी गर्नलाई 10 वर्ष आयकर माफी दिएको छ। त्यसपछि पनि 5 वर्ष आयकरमा आधा माफी हुन्छ। यसै गरी सौर्य, वायु तथा जैविक पदार्थद्वारा उत्पादन हुने विद्युत आयोजनालाई पनि ऐनले 10 वर्ष आयकर माफी दिनुका साथै त्यसपछिको 5 वर्षमा पनि आधा आयकर मात्र तिरे पुग्ने प्रबन्ध गरेको छ। यस अतिरिक्त जलविद्युतमा लगानी गर्नलाई आकर्षित गर्न सरकारले प्रति मेगावाट रु 50 लाख अनुदान दिने नीति लिएको छ भने विद्युत उत्पादनका आवश्यक सामग्रीको आयातमा पनि थुप्रै छुट सुविधा प्रदान गरिरहेको छ। यसबाट मुलुकमा आन्तरिक र बाह्य लगानी आकर्षित भई मुलुकले विद्युत उत्पादनबाट लाभ लिन सकोस् भन्ने नै हो। हामी कहाँ वर्षातको समयमा उत्पादन हुने विद्युत खेर जाने र हिउँदमा खोलामा पानी सुकी विद्युत उत्पादन अपुग हुने गरेको छ। यसर्थ हामीले जलाशययुक्त आयोजनालाई प्राथमिकता दिनु परेको छ। जलविद्युतका क्षेत्रमा एउटा चलन चल्तीको शब्दसँग सबै नेपाली परिचित छन्। त्यो भनेको झोलामा खोला हो। हाल पनि सरकारी तथ्याङ्क हेर्दा करिब 500-700 कम्पनीले 20-25 हजार मेगावाट विद्युत शक्ति उत्पादन गर्ने गरी इजाजत लिएका छन्। यीमध्ये अधिकांश लगानीकर्ताको खोजीमा छन् र तिनले लगानीकर्ता भेट्टाउन सकिरहेका छैनन्। जलविद्युत विकासमा अनेकौँ बाधा विरोध नआउने कुरै भएन। यस क्षेत्रको पहिलो समस्या जग्गा प्राप्तिमै छ। दोस्रो समस्यामा लगानीकर्ताहरू स्थानीय जनतासँग भिड्नुपर्छ। तेस्रो समस्यामा प्रसारण लाइन मुनि परेको जमिनको मुआब्जा र त्यसको हकभोग एवं प्रचलनको लहडा छ। चौथो, वन प्रशासनलाई मनाएर जङ्गल एरिया क्लियर गर्न सानो सानो युद्ध नै जित्नुपर्छ। पाँचौँ, लगानीकर्ताले खडा गर्ने बखेडा त छँदैछ। छैटौँ, सरकार पनि किन कम हुन्थ्यो, एउटा कानुनले दिन्छु भनेको सुविधा अर्को कानुनले काटिदिन्छ। यसरी जनता, लगानीकर्ता र सरकार तुलनामा राख्दा जलविद्युतको विकासमा समान रूपले समस्यामूलक देखिन्छन्। यसलाई चिर्नु नै समयको माग हो। मुलुक सङ्घीय शासन प्रणालीमा रूपान्तरित भएकोले अब ऊर्जा विकासका लागि प्रदेश सरकार र स्थानीय तहहरू जागरुक हुनुपर्छ। ऊर्जा मन्त्रालयले 2075 सालमा जारी गरेको श्वेत पत्रमा प्रदेशगत ऊर्जा विकासको सम्भावना पहिचान गरिएको छ, जुन मननीय छ। प्रदेश 1 मा तमोर जलाशय 762 मेगावाट, दुधकोशी जलाशय 800 मेगावाट, अप्पर अरुण पिकिङ रन अफ द रिभर 725 मेगावाट, किमाङथाङका अरुण पिकिङ रन अफ द रिभर 450 मेगावाट, अरुण 4 पिकिङ रन अफ द रिभर 372 मेगावाट र तल्लो अरुण पिकिङ रन अफ द रिभर 679 मेगावाटको निर्माणमा जोड दिनुपर्छ। प्रदेश नम्बर 2 को जमिन समतल फाँट भएकोले नदीमा आधारित विद्युतको सट्टा करिब 200 मेगावाटको सौर्य विद्युत आयोजनामा लगानी गर्नु उपयुक्त हुने देखिन्छ। बागमती प्रदेशमा सुनकोशी जलाशययुक्त 1110 मेगावाट, सुनकोशी 3 जलाशययुक्त 536 मेगावाट, तामाकोशी 5 पिकिङ रन अफ द रिभर 101 मेगावाट, खिम्ती शिवालय जलाशययुक्त 500 मेगावाट, कोखाजोर जलाशययुक्त आयोजना 111 मेगावाटमा लगानी जुटाउनु पर्ने देखिन्छ। गण्डकी प्रदेशमा बुढी गण्डकी जलाशययुक्त 1200 मेगावाट, अप्पर सेती जलाशययुक्त 140 मेगावाट, उत्तर गङ्गा जलाशययुक्त 828 मेगावाट र आँधी खोला जलाशययुक्त 180 मेगावाट उच्च सम्भावना रहेका छन्। प्रदेश नम्बर 5 मा नौमुरे जलाशययुक्त 245 मेगावाट, काली गण्डकी 2 जलाशययुक्त 870 मेगावाट, माडी जलाशययुक्त आयोजना 253 मेगावाट र अप्पर झिमरुक जलाशययुक्त आयोजना 100 मेगावाटमा लगानीको सम्भावना उच्च देखिन्छ। कर्णाली प्रदेशमा नलगाड जलाशययुक्त 410 मेगावाट, फुकोट कर्णाली पिकिङ रन अफ द रिभर 426 मेगावाट र जगदुल्ला पिकिङ रन अफ द रिभर 100 मेगावाटमा लगानीको खोजी गर्नुपर्छ। सुदूरपश्चिम प्रदेशमा पश्चिम सेती जलाशययुक्त 750 मेगावाट, HR6 जलविद्युत आयोजना 276 मेगावाट, चैनपुर सेती पिकिङ रन अफ द रिभर 210 मेगावाटमा लगानीको सम्भावना छ। यसर्थ नेपालमा जलविद्युत विकासका लागि आगामी दिनमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह समान रूपमा जिम्मेवारी बोधका साथ अघि बढी ठुला
मझौला र साना जलविद्युत आयोजनाको निर्माणमा सहभागी भई मुलुकको आर्थिक समृद्धिमा टेवा पुर्याउनुपर्छ। हाम्रो वर्तमान समयको पिपुल्स म्यान्डेट पनि यही हो। संयोजकज्यूलाई धन्यवाद। ऊर्जा सम्बन्धी अति इन्ट्रेस्टिङ अडियो भिजुअल हामीले हेर्न पायौँ। अब आजको प्यानल डिस्कसनको अलिकति प्रिमाइस फिक्स गरिदिनु अनुरोध गर्छु। सनजी, आज हाम्रो यो टेबलमा बडा गर्वको विषय छ। हामी जलविद्युतको विषयमा छलफल गर्दैछौँ र स्वयं ऊर्जा सचिव हामीसँग हुनुहुन्छ र राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अर्थशास्त्री यसै विषयका विद्वान डाक्टर नेपाल पनि हामीसँग हुनुहुन्छ र निजी क्षेत्रको एउटा चाहिँ लगानीकर्ता र वास्तवमा जलविद्युत ऊर्जालाई साह्रै नजिकबाट निहाल्नु हुने निजी क्षेत्रका मित्र पनि हामीसँग हुनुहुन्छ। र सुरुमा मैले तिनैजनाको अगाडि 7वटा चाहिँ एउटा प्रश्न राख्न चाहन्छु। पहिलो प्रश्न भनेको चाहिँ केही वर्ष यता चाहिँ हामीले ऊर्जा क्षेत्रमा निकै नै प्रगति गऱ्यौँ। वास्तवमा यसको जस चाहिँ नेतृत्वलाई दिने होला कि नीतिलाई दिने होला भन्ने मेरो मनमा छ। दोस्रो मेरो मनमा लागेको औद्योगिक व्यवसाय ऐन र ऊर्जा सम्बन्धी ऐनले हामीले थुप्रै छुट सुविधाहरू दियौँ, तर पनि लगानी अपेक्षित रूपमा आउन सकेन। यसमा के कमी भयो? हामीले दिएका सुविधा नै मिल्न आएन कि त? तेस्रो मेरो प्रश्न यहाँ लागेछ, वास्तवमा हामी चाहिँ ऊर्जामा अब लोड सेडिङमा छैनौँ, तर पनि हामी आत्मनिर्भर त हुन सकेनौँ। हामीसँग अझै पनि आयात भइरहेछ। कुन दिन हामी आयातलाई विस्थापित गर्न सकौँला? चौथो मेरो प्रश्न रहन्छ, चालु वर्षमा नेपाल सरकारले 3000 मेगावाट पुर्याउँछु भनेको छ। अहिले करिब 1100-1200 मेगावाट छ भनेपछि के यसको 3000 मेगावाट पुग्ने हामीसँग विश्वसनीय आधार छ? तपाईँहरू तिनजनाले देख्नुहुन्छ। पाँचौँ, वास्तवमा एउटा सानो एउटा आलोचना छ निजी क्षेत्रलाई, झोलामा खोला भन्ने। यो पुरानो कुरा हो, अब मेटियो कि यो यथावतै जिउँदैछ? छैटौँ मेरो प्रश्न रहन्छ, वास्तवमा प्रदेश स्तरमा मन्त्रालयले र श्वेतपत्र जारी गरेको छ, कहाँ कहाँ के सम्भावना छ भनेर। के प्रदेशले नै जलविद्युतको नेतृत्व लिन सक्छ कि यसमा सङ्घ सरकारै चाहिन्छ? हामीलाई के लाग्छ? र अन्तिममा मैले यहाँलाई सोध्न चाहेको, जलविद्युत क्षेत्रमा देखिएका अहिलेका चाहिँ लेटेस्ट अहिले रिसेन्ट समस्या के हुन् र यसका समाधानका उपाय के हुनसक्छ? धन्यवाद कन्भिनरज्यूलाई। अब डाक्टर नेपाललाई ओपनिङ रिमार्क्सलाई अनुरोध गर्छु। यो ऊर्जा क्षेत्रमा विकास क्रमलाई हेर्ने हो भने सबभन्दा पहिला यो ऊर्जा क्षेत्र चाहिँ खास गरेर चाहिँ राणा शासनकालमा राणा शासकहरूलाई उज्यालो बनाउनको निम्ति यो सुरु भयो र केही समयसम्म ऊर्जा भनेको खास गरेर चाहिँ धनी मानी र सहरी क्षेत्रमा बस्ने शासकवर्गहरूले प्रयोग गर्ने विषय हो भन्ने हिसाबबाट विकास भएको देखिन्छ। म यसमा उदाहरण के दिन्छु भन्दाखेरि यो साना जलविद्युतहरूको विकास गर्दाखेरि खास गरेर चाहिँ सहरी क्षेत्रलाई हेरेर मात्रै विकास भएको छ, त्यो प्रशासनिक क्षेत्रलाई हेरेर विकास भएको छ र धेरै पछि मात्रै ग्रामीण क्षेत्रलाई त्यस्ता परियोजनाहरू पनि आएर ग्रामीण क्षेत्रमा विद्युत विस्तार चाहिँ हुँदै आयो। र यो एउटा एक किसिमको ट्रेन्ड के छ भन्दाखेरि यो सबैको लागि विद्युत भन्ने कुरा चाहिँ धेरै पछि आएको म देख्छु। दोस्रो कुरा, यो किन ढिलो भयो भन्ने सन्दर्भमा मेरो आफ्नै विश्लेषण छ। एउटा त के भन्दाखेरि जब हामी प्रजातन्त्र 90को प्रजातन्त्रको कुरा गर्छौँ भने 92मा कतिपय नीतिहरू आएर त्यो ऐन नीतिहरूले चाहिँ प्राइभेट सेक्टरको मार्फतबाट निजी क्षेत्र मार्फतबाट विद्युत विकास गर्ने भन्ने कुरामा चाहिँ ऊ चाहिँ एकदम दृढतापूर्वक अगाडि बढ्यो। त्यो बेला जुन सार्वजनिक क्षेत्र नेपाल विद्युत प्राधिकरण छ त्यसलाई चाहिँ डिजल्भ गर्ने, त्यसको अनबन्डलिङ गर्ने, यसरी चाहिँ यो गर्ने ऊ गर्ने भनेर चाहिँ कन्सिस्टेन्टली सधैँभरि त्यो कुरा भन्दै आइयो र त्यो कुरा गर्न पनि सकिएन। त्यो कुराको चाहिँ तपाईँको कर्मचारी युनियनहरूले विरोध पनि गरेर आज पनि त्यो अवस्था त्यत्तिकै छ। त्यसो हुनाले के भयो भन्दाखेरि सुरुमा प्राइभेट सेक्टरको त्यो क्षमता त्यो अनुभव नभएको कारणले गर्दाखेरि तपाईँले अत्यधिक चाहिँ कानुनद्वारा नीतिद्वारा अत्यधिक जोड दिनुभयो, प्राथमिकता दिनुभयो, तर त्यो बन्न सक्ने अवस्था किन थिएन भन्दाखेरि त्यो स्किल त्यो क्षमता त्यो सबै कुरा चाहिँ त त्यो 90को दशकमा त त्यो थिएन। त्यसपछि यतातिर सार्वजनिक क्षेत्र जसले गर्दै आएको थियो त्यसलाई चाहिँ तपाईँले नभनिकनै दुरुत्साहित गर्नुभयो। त्यसले गर्दाखेरि पनि त्यो बेला चाहिँ यो किसिमबाट धेरै लोड सेडिङका प्रक्रियाहरू रहे। काली गण्डकीले पनि 2 वर्षभन्दा बढी चाहिँ तपाईँको लोड सेडिङलाई थेगेन। यो हुँदै हुँदै आयो र अहिले पछि आएर अन्तिममा म अहिले के देख्छु भन्दाखेरि एक किसिमको दुवै क्षेत्र सार्वजनिक क्षेत्र र निजी क्षेत्रलाई चाहिँ समान हिसाबले अगाडि बढाउने हिसाबले र सबैको एउटा समान हिसाबले लाग्नुपर्छ भन्ने व्यावहारिक रूपमा त्यस्तो चाहिँ प्रक्रिया म देख्छु। आज चाहिँ विद्युत प्राधिकरणले पनि उत्तिकै महत्त्व पाएको छ, उसले पनि विभिन्न आयोजनाहरू सञ्चालन गरिराखेको अवस्था छ, उसलाई पनि सहयोग सरकारले गरिराखेको छ।
अर्कोतिर निजी क्षेत्रबाट पनि ठुलो मात्रामा चाहिँ विद्युत निर्माण भइरहेको छ। त्यो चाहिँ एउटा चाहिँ सकारात्मक कुरो हो र सबैलाई कसरी सहयोग गर्ने कसरी जान सकिन्छ भन्ने हिसाबबाट आएको छ। यो हुँदाहुँदै पनि एउटा भर्खरै प्रश्न यहाँ सरले राख्नु, यो नेतृत्वबाट हो कि नीतिबाट भन्दाखेरि हामी जस्तो मुलुकमा प्रायः जसो नीति त चाहिन्छ, तर त्यो नीतिलाई कार्यान्वयन गर्न सक्ने नेतृत्व चाहिँ असाध्यै सक्षम चाहिन्छ। नेतृत्व भएन भने त्यो नीति कार्यान्वयन हुँदैन र एउटा पिरियडमा तपाईँको भन्ने हो भने खास गरेर चाहिँ यो जुन यता जनार्दनजी आउनुभयो, मन्त्रीमा जनार्दनजी आउनुभयो, त्यसपछि अर्को उतातिर कुलमानजी आउनुभयो र त्यो पिरियडमा एक धक्का अलिकति अगाडि बढेको देखिन्छ। यो निष्पक्ष रूपमा भन्नुपर्दाखेरि त्यसरी देखिन्छ भने, तर त्यसपछि चाहिँ के भयो भन्दाखेरि त्यो एउटा गति चाहिँ अगाडि गएको छ। लगानी चाहिँ केही मात्रामा सरकारी लगानी पनि बढेको छ, तर कतिपय कुराहरू चाहिँ सरकारले गरेका कमिटमेन्ट अनुसार चाहिँ व्यावहारिक रूपमा चाहिँ निजी क्षेत्रले चाहिँ त्यो प्रोत्साहन प्राप्त नगरेको उदाहरण पनि छ। एउटा उदाहरण के भन्दाखेरि जुन चाहिँ हामीले चाहिँ 50 लाख चाहिँ प्रति मेगावाट चाहिँ एउटा चाहिँ सपोर्ट गर्ने भनेर एउटा नीति बनायौँ, त्यसको विविध कारणले गर्दा मलाई लाग्छ आजसम्म पनि त्यो मतलब निजी क्षेत्रका साथीहरूले चाहिँ प्राप्त गरेका छन् कि छैन। अब सचिवजी हुनुहुन्छ, सचिवजीले राख्नु होला त्यो विषयमा, त्यो राख्नु होला। त्यस हुनाले चाहिँ के भन्दाखेरि एउटा विश्वासको वातावरण क्रिएट गर्नुपर्ने र निजी क्षेत्रले पनि सरकारका सीमिततालाई पनि बुझ्ने र त्यसै गरी चाहिँ के भन्दाखेरि धेरै जसो के भन्दाखेरि हाम्रो इक्विटीको सन्दर्भमा हेर्दाखेरि के भने हाम्रो अलिकति सानो पुँजीको भावनाले धेरै जसो चाहिँ लगानी चाहिँ ब्याङ्ककै लगानी छ। यताबाट भन्यो भने उताबाट भन्यो ब्याङ्ककै लगानी छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ जुन चाहिँ यो विद्युत क्षेत्रहरू निजी क्षेत्रबाट सञ्चालन विद्युत आयोजनाहरू यदि फेल भयो भने त्यसले चाहिँ वित्तीय क्षेत्रमा चाहिँ ठुलो असर पार्न सक्ने सम्भावना जोखिमहरू पनि त्यत्तिकै छन् सर। धन्यवाद। अब फेरि यसमा फर्दर डिटेलहरूमा हामी आउँला। म मिस्टर प्रधानलाई ओपनिङ रिमार्क्सलाई अनुरोध गर्छु। हजुर धन्यवाद। अब हामी विद्युत ऊर्जाको कुरा गर्दैछौँ आज, तर विद्युत ऊर्जा चाहिँ ऊर्जाको एउटा पार्ट भएको हुनाले म पहिला समग्र नेपालको ऊर्जाको बारेमा कुरा गर्न चाहन्छु र त्यो बजार पनि हामीसँग उपलब्ध छ विद्युतको लागि भन्ने कुरो देखाउन चाहन्छु। जस्तो गत साल हामीले करिब 6400 गिगावाट बिजुली चाहिँ बेच्यौँ नेपाल विद्युत प्राधिकरणले। त्यो भनेको करिब 75 अरब रुपियाँको। त्यो भनेको हाम्रो सम्पूर्ण ऊर्जामा 3.5% करिब मात्र यसले कन्ट्रिब्युट गर्छ, जम्मा 3.5%। यसले के देखाउँछ भने 75 अरब भनेको 3.5% हो भने आजको बिजुलीको मूल्यमा सम्पूर्ण दाउरादेखि लिएर ग्यासदेखि लिएर आयातित पेट्रोलियमदेखि लिएर सबैलाई तपाईँको विद्युत ऊर्जामा कन्भर्ट गर्दा कति खपत हुनेछ भनेर हेर्दा के देखिन्छ भने करिब 1,57,000 गिगावाट आवर हामीलाई बत्ती चाहिन्छ थ्योरिटिकली है। अब सबै त विद्युतले गर्न सक्दैन भने यानी 6400 मात्र हामीले प्रयोग गरेका छौँ कि विद्युतबाट, जबकि 1,57,000 गिगावाट आवर चाहिँ हामीलाई चाहिँ त्यति बेला चाहिन्छ भन्दा बजारको यति धेरै सम्भावना छ। र आजको समस्या हेर्नुहुन्छ भने तपाईँको अब यो भने कति त फेरि अब अहिलेको बिजुलीको मूल्यमा तपाईँको यो भनेको तपाईँको 2100 अरब 21 खरब यानि कि 13-14 खरबको बजेट भएको हाम्रो देश। अनि हाम्रो टोटल ऊर्जाको माग कति भन्दाखेरि तपाईँको स्पेसली कुकिङमा सबैभन्दा बढी जान्छ, किनकि अब 3 करोड जनसङ्ख्याले बिहान बेलुका पकाएर खानुपर्छ। त्यसमा तपाईँको सबै हेर्दा के देखिन्छ भने 21 खरबको हामी चाहिँ ऊर्जा चाहिन्छ। र के देखियो भने ऊर्जा सेक्युरिटी नभइकन कुनै पनि देशको विकास नभएको उदाहरण छैन। अझ त्यसमा पनि आफ्नै ऊर्जा उत्पादन छ, रिजनल ऊर्जा उत्पादन छ, सस्तो ऊर्जा उत्पादन छ भने सबैभन्दा तपाईँको त्यो देशको विकास चाहिँ सबैभन्दा छिटो हुन्छ, किनकि त्यसको भ्यालु एडिसन एकदम हाई हुन्छ। जस्तो अब साउदीको तेलको दाम तपाईँको निकाल्दा 8-9 रुपियाँ पर्छ भने बेच्छ तपाईँको अब $8-9 पर्छ भने बेच्छ। अब आज त $25 पर ब्यारल छ, अलिकति हाईमा जान्छ। अब जलविद्युतको कुरा गर्नुहुन्छ भने आज हाम्रो सुन्दरी जलको सायद 40 पैसा 45 पैसाभन्दा बढी पर्दैन होला हामीले विगतमा निकालेकाहरू है। अब कालीगण्डकी महँगो परेको प्रोजेक्ट भनौँ, मलस्याङदी $3600 परेको प्रोजेक्ट भनौँ, आज मलाई लाग्छ सायद 2 रुपियाँभन्दा मुनि नै पर्छ होला। अब एक्ज्याक्ट सचिवलाई थाहा होला है। यो हेर्दा के देखिन्छ भने हाम्रो सबै यो देशको विकास नभएको जडै ऊर्जामा गएर जोडिएको छ है। किनभने आज सबैभन्दा ठुलो आयात गर्ने हाम्रो के हो त पेट्रोलियम पदार्थ है। 147 अरब त हाम्रो यस्तो लकडाउन हुँदा पनि हामीले चाहिँ आयात गऱ्यौँ। विदेशी मुद्रा नभए देशमा तपाईँको यति दुःख गरेर आफ्नो चाहिँ रगत पसिना गरेर चाहिँ श्रम ल्याएको देशमा तपाईँको हामीले चाहिँ बाहिर पठायौँ यति पैसा है। त्यो पैसामा त केही पैसा त हाम्रो विद्युतले गर्न सक्थ्यो होला नि त, स्पेसली ट्रान्सपोर्टमा है। दोस्रो के आउँछ तपाईँको भने देशको सबभन्दा ठुलो खर्च दोस्रो तपाईँको लजिस्टिकमा आउँछ। मैले एउटा हिसाब निकालेँ चाइनिजमा बसेर
₹1 चाइनामा खर्च भएको ट्रान्सपोर्ट खर्च इन्डियामा ₹2 लाग्ने रहेछ, हामी कहाँ ₹4 लाग्ने रहेछ। यहाँदेखि चाइनामा ₹1 ट्रान्सपोर्ट गर्ने चिजलाई हामी कहाँ ₹4 लगाएपछि हामी कसरी अहिलेको कम्पिटिसनमा हामी अगाडि बढ्नै सक्दैनौँ। अनि त्यसमा पनि फेरि ऊर्जाको ठुलो खेल छ। म तपाईँलाई सानो एक्जाम्पल दिन चाहन्छु। करिब 15,000 गाडी आउने जाने गर्दाखेरि 15,000 गाडी तपाईँको ट्रक बसहरू काठमाडौँ डेली आउँछन् है। कति लाग्छ? 290 किलोमिटर लगाएर। यसलाई तपाईँको विद्युतीय रेल ल्यायो भने तपाईँको र करिब करिब वर्षमा हाम्रो भारतकै ट्रक हो, भारतकै डिजेल हो, मोबिल त्यहीँको हो, टायर त्यहीँको हो, अलकत्रा पनि त्यहीँको हो है। इभन कामदार पनि तराई मात्रै भारतकै हामी प्रयोग गर्छौँ। 700 भन्ने यहाँ सबै पैसा भारत जान्छ। कति जान्छ भन्दा करिब 100 अरब, सहिलोको लागि भनेको छु मैले, एक्ज्याक्ट नम्बर होइन, 100 अरब, $1 बिलियन भनौँ सहिलोको लागि। $1 बिलियन तपाईँको हाम्रो फुल स्विङमा काठमाडौँमा सप्लाई गर्दा लजिस्टिक खर्च हुन्छ। यदि यसलाई हामीले विद्युतीय ऊर्जाको रेलमा चाहिँ कन्भर्ट मात्रै गरिदियो भने 136 किलोमिटर 20 अरबले हुन्छ। त्यो 20 अरब पनि देशकै बिजुली, देशकै स्टेसन, देशकै रोजगारी, देशकै पानी र 2 घन्टामा तपाईँको सामान आइपुग्छ। भन्दा हामीले विगतमा के गर्यौँ भने विद्युतलाई बत्ती बाल्न मात्रै प्रयोग गऱ्यौँ होइन। अब यसले तपाईँको कुकिङ, इन्डस्ट्री, कमर्सियल र तपाईँको ट्रान्सपोर्टमा लान सक्यो भने यसको ठुलो ऊ छ र देश विकासमा यसले तपाईँको जिडिपीमा म त भन्ने गर्छु करिब 500-600 मेगावाटले जिडिपीमा 1% योगदान गर्छ भने यस्तो चिजलाई हामीले अगाडि बढाउनुपर्छ। भेरी इन्ट्रेस्टिङ इन्साइट्स। अब म सेक्रेटरी घिमिरेलाई अनुरोध गर्छु। हस्, धन्यवाद। ऊर्जा क्षेत्र यति व्यापक छ कि म आफ्नो ओपनिङ रिमार्क्सलाई चाहिँ अघि कृष्ण अडी सरले राख्नुभएको 7वटा क्वेसनमा सीमित गर्न चाहन्छु र पछि हामी स्पेसिफिक एरियामा गयौँ भने त्यहाँ जे मैले राख्नुपर्छ त्यतिखेर राख्न चाहन्छु। सबभन्दा पहिली यो सफलताको पछाडि नीतिको आवश्यकता छ। नीतिको आवश्यकता महसुस गरेर 2072 सालमा हामीले राष्ट्रिय ऊर्जा सङ्कट निवारण कार्ययोजना र यो कन्सेप्ट पेपर अवधारणा पत्र ल्यायौँ। धेरै मेहनत गरेर ल्यायौँ। 99 बुँदे त्यो कार्ययोजनामा वास्तवमा त्यसको सफल कार्यान्वयन नै आजको विद्युतको सफलताको उपज हो भन्ने सबभन्दा पहिले राख्छु। त्यस कारण नीति सबभन्दा पहिले चाहियो जुन हामीले 2072 सालमा ल्यायौँ। त्यसमा सबै कुराहरू सकेसम्म हामीले आजसम्मका समस्याहरू पहिचान गऱ्यौँ। ती समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने अगाडिका बाटाहरू पहिल्याउँ र संस्थागत संरचना व्यवस्थाहरू कस्ता हुनुपर्छ त्यसमा आइडेन्टिफाई गऱ्यौँ र नेतृत्व अब त्यसमा फेरि प्रभावकारी हुनुपर्यो। नेतृत्व ओझेलमा राख्ने भनेकै होइन, त्यो नीतिलाई सफल कार्यान्वयन गर्न पक्कै पनि प्रभावकारी नेतृत्वको खाँचो हुन्थ्यो जसलाई पनि हामीले व्यवस्थापन गर्न सफल भयौँ र यो सबैको संयोगको रूपमा आज ऊर्जाको आउटपुट हामी अगाडि छ। सबभन्दा पहिले त्यो राष्ट्रिय ऊर्जा सङ्कट कार्ययोजना र त्यसपछि विभिन्न मन्त्रीज्यूहरू आउनुभयो, आफ्ना आफ्ना प्रतिबद्धता पत्रहरू ल्याउनुभयो, आफ्ना श्वेतपत्रहरू ल्याउनुभयो। तर राम्रो कुरो के भयो भने ती पछाडि आएका नीतिगत दस्तावेजहरू जुन छन् ती सबैले राष्ट्रिय ऊर्जा सङ्कट कार्ययोजनालाई अन गर्दै अगाडि बढे र हामीले त्यो डिस्कन्टिन्युटी त्यहाँ हुन दिउन सबभन्दा चाहिँ हाम्रो सफल पक्ष मैले देखेको। 72 सालमा जुन हिसाबले हामीले एउटा इलाबोरेट प्लान ल्यायौँ, पोलिसी ल्यायौँ, त्यसले निरन्तरता पाउँदै गयो। बरु त्यसलाई कसरी प्रभावकारी कार्यान्वयन गर्ने भनेर त्यहाँ प्रतिबद्धता पत्रहरू आए, श्वेतपत्रहरू आए र त्यसलाई झन रिइन्फोर्स गरे, झन स्ट्रेन्थन गरे र हामीले चाहिँ त्यतिखेर राखेका लक्ष्यहरू अझै पनि सान्दर्भिक छन्। हामी चाहिँ 2028 सम्ममा 15,000 मेगावाट उत्पादन गर्ने हाम्रो लक्ष्य छ। 5,000 मेगावाट हामी एक्सपोर्ट समेत गर्छौँ आफ्नो डोमेस्टिक रिक्वायरमेन्ट फुलफिल गरेर भन्ने लक्ष्य छ। र 2023 साल 18मा यो हाम्रो जब श्वेतपत्र आयो 2023 सालसम्म हामी चाहिँ आत्मनिर्भर हुन्छौँ, सबैमा विद्युतीकरण पुर्याउँछौँ भनेका छौँ। र आजसम्मको प्रगति हेर्दा अलिकति यो कोभिडको इम्प्याक्टले हामीलाई अलिकति सेटब्याक गरायो, नभए हामी त्यो लक्ष्यसँगै कुदिरहेका थियौँ। यो वर्ष नै हामीले करिब 800देखि 1000 मेगावाटसम्म सिस्टममा ल्याउने भनेका थियौँ। तर अनफर्चुनेटली हामीले यो महामारीको सामना गर्नु पर्यो। तर हामीलाई के कन्फिडेन्स छ भने अप्पर तामाकोसी जस्तो पिकिङ रन अफ द रिभर प्रोजेक्ट जसले हाम्रो सुक्खा यामको पिक लोडलाई समेत धान्न सफल हुन्छ, त्यो प्रोजेक्ट लगायत एनइएका सब्सिडियरी कम्पनीहरूले रसुवागढी, सानजेन, भोटेकोसी यस्ता मेजर प्रोजेक्ट गरेर अब हामीले यो वर्षमा जम्मा 3,000 मेगावाट इन्स्टल क्यापेसिटी पुर्याउने भनेको छौँ। आजको डेटमा हामीसँग इन्स्टल क्यापेसिटी 1396 मेगावाट छ, वैकल्पिक ऊर्जाको 68 मेगावाट समेत गरेर। त्यसकारण यो 1604 मेगावाट हामी आगामी वर्षमा यथार्थपरक ढङ्गले ल्याउँछौँ। हामी यो लक्ष्य प्राप्ति गर्न कन्फिडेन्ट छौँ। सबभन्दा मैले यो कुरो राखेँ। त्यसै गरी त्यो कार्ययोजनाले ल्याएका
चाहिँ प्रसारणका लक्ष्यहरू हामीले गुरु योजना बनाउने भन्यौँ। गुरु योजना तयार छ अहिले। हामी त्यो प्रसारण गुरु योजनाको कार्यान्वयनमा छौँ। किनभने 400 केबी ब्याकबोन पूर्व पश्चिम लाइन हैन, त्यसलाई चाहिँ कन्टिन्युटी दिने कुरा, रिभर बेसिन कोरिडोरमा 220 केबीमा प्रसारण लाइन ल्याउने कुरा, सबै त्यही नीति कार्ययोजनामा आधारित भएर हामी कार्यान्वयनमा गएका छौँ। र वितरण प्रणालीको हकमा पनि हामीले हेभिली सब स्टेसन अपग्रेडेसन गरेर गएका छौँ। सब स्टेसनको क्षमता थपेका छौँ, आधुनिकीकरण गरेका छौँ र यो जेनेरेसन, वितरण र ट्रान्समिसन तिनटैलाई इन्टिग्रेटेड प्लानिङ अनुसार अघि बढाएर यो हामीले सारा राखेका दीर्घकालीन लक्ष्यहरू पुरा गर्ने भन्ने हाम्रो सोच छ। मैले अहिले यति नै राखेँ, छुटपुट म पछि भन्छु। दोस्रोमा उद्योग यो चाहिँ जुन सुविधाहरू छ, निजी क्षेत्रलाई हामीले दिने भनेका सुविधाहरू हामीले राज्यको क्षमताले भ्याएसम्म हामीले पुरा गर्दै आएका छौँ। हामीले 50 लाख प्रति मेगावाटको चाहिँ सुविधा अहिलेसम्म प्रदान गर्न सकेका छैनौँ। त्यसका आफ्नै चाहिँ सीमित सीमाहरू छन्। हामीले धेरैचोटि कार्यविधि बनाउन भनेर मन्त्री परिषदमा लग्यौँ, अर्थ मन्त्रालयको सहमति माग्यौँ। त्यहाँ पनि एउटा अब आफ्ना आफ्ना रिसोर्स कन्स्ट्रेन्टहरू छन्। उहाँहरूले त्यो मन्त्री परिषदबाट पास हुन सकेको छैन। सायद उहाँहरू स्क्रुटिनाइज गर्दै हुनुहुन्छ यो कुरालाई। पोस्टेड रेटको कुरा हामीले निरन्तर दिइरहेकै छौँ। 2071 सालदेखि 78 सालसम्म दिने भनेको 77 सालसम्ममा 2075 असारसम्मको हामीले सबै सेटल गरिसकेका छौँ। सबै प्रवर्तकले त्यो पाइसकेको अवस्था छ। अनफर्चुनेटली अहिलेको कोभिड-19 को प्रभाव, राज्यमा स्रोतको कमी इत्यादिले यो वर्ष त्यसमा विनियोजन हुन पाएन। तर पनि हामीले मिड टर्म रिभ्यू गरेर पछि अलिकति चाहिँ फेभरेबल कन्डिसन हुँदै गएपछि यसलाई प्राथमिकता राख्ने भन्ने हिसाबले अर्थ मन्त्रालयसँग पनि समन्वय गरेर अघि बढिरहेका छौँ। ट्याक्स छुटहरू दिइरहेकै छौँ। हामीले चाहिँ टेकर पे पिपिए गर्ने कुराहरू, डलर पिपिए गर्ने कुराहरू राज्यको क्षमताले भ्याएसम्म, हुन त बाहिरतिर 100% अवधिलाई नै सधैँलाई नै डलर पिपिए गरिदिने चलन छ। तर अहिले हाम्रो खल्ती हेरेर पनि हामीले विचार गर्नु पऱ्यो। हामीले 10 वर्ष अथवा पेब्याक पिरियड एटलिस्ट उसले डलरमा खोजेर ल्याएको लोन चाहिँ डलरमै तिर्न सकोस् है भन्ने हिसाबले 10 वर्ष वा पेब्याक पिरियड जुन चाँडो हुन्छ त्यसलाई डलर पिपिए गरिदिने भनेका छौँ। रिप्याट्रिएसन लगायतका फेसिलिटीहरू सबै हामीले गराइरहेकै छौँ। अर्को म आउन चाहेँ, लोड सेडिङ त हटेको छ तर हामी आत्मनिर्भर छैनौँ। पक्कै पनि यो हाम्रो समीक्षाको विषय हो। हाम्रो नदी प्रवाही जलविद्युत आयोजनाहरूको प्रकृति यसमा प्रमुख कारक रूपमा छ। वर्षायाममा हामी लोड सेडिङ मुक्त भयौँ, आफै आत्मनिर्भर पनि छौँ। अहिले हामीले यो नदी प्रवाहमा चाहिँ पानीको मात्रा बढेको कारणले गत एक हप्तादेखि हामी चाहिँ 75 देखि 80 मेगावाटसम्म भारतलाई निर्यात गरिरहेकै छौँ अहिले। त्यस कारण हामी अलरेडी सिजनल सरप्लसमा छौँ। भारतको बजार, भारतको प्रतिस्पर्धात्मक बजार, कम्पिटिटिभ मार्केटमा हामीले एक्सेस पाउने कुरालाई अन्तिम टुङ्गोमा पुर्याइसकेका छौँ। एनबिबिएन भन्ने त्यहाँको गभर्मेन्ट संस्थासँग नेपाल विद्युत प्राधिकरणको एमओयू गराएका छौँ। क्याबिनेटमा प्रस्ताव लगिसकेका छौँ निर्यात स्वीकृति लिनलाई। त्यो हुने बित्तिकै र एउटा भारतको कन्डक्ट अफ बिजनेस रुल भन्ने छ, यो क्रस बोर्डर गाइडलाइनले प्रोभिजन गरेको, त्यो पनि भारतको चाहिँ विद्युत मन्त्रालयमा चाहिँ स्वीकृतिको विचाराधीनमा छ। त्यो दुईवटा कुरा हुने भएपछि हामीले डे अहेड मार्केटमा अघिल्लो दिन चाहिँ भोलि हामी कति पावर चाहिँ दिन सक्छौँ, लिन सक्छौँ, त्यो बिडिङ गरेर हामीले त्यसरी यहाँको चाहिँ एनी टाइम सरप्लसलाई म्यानेज गर्ने गरेको भारतीय बजार र बङ्गलादेशले पनि हामीसँग भारतकै संरचना युज गरेर हामी पनि तिमीहरूबाट पावर लिन तत्पर छौँ भन्दाखेरि केही मेगावाट एउटा बङ्गलादेशसँग पनि चाहिँ क्रस बोर्डर इम्पोर्ट एक्सपोर्ट सुरु गर्ने हिसाबले 50 देखि 100 मेगावाटसम्म बङ्गलादेशमा पनि हामी भारतीय संरचना युज गरेर पठाउने तर्खरमा छौँ। यो लेभलको मार्केट र अहिले सरप्लस हुँदै जाँदाको लोडको खोजी इन्टरनल त छँदैछन्, अहिले म पछि पनि आउँछु त्यसमा। एक्सटर्नल मार्केटलाई पनि हामीले त्यो हिसाबमा अघि बढाएको अवस्था छ। मैले लक्ष्य 3000 को मिट गर्ने कुरा अघि राखिसकेको छु। झोलामा खोला अहिले इतिहास भइसकेको छ, धेरै पहिलाको कुरा हो। अहिले यसको उल्टो, बरु खोलामा झोलाको स्थिति छ। अहिले हामीले निजी क्षेत्रलाई एउटा त उहाँहरूको चाहिँ जलविद्युतको पहिचान गर्ने कुरादेखि नै हामीले इन्टरभेन गरेका छौँ। कतिको त्यहाँ पूर्वाधार पुग्छ, कतिको प्रसारण लाइन पुग्छ, कतिको त्यो आयोजना फिजिबल हुन्छ, फिजिबिलिटी स्टडी गाइडलाइन बनाइदिएर उहाँहरूको सम्भाव्यता अध्ययनहरूलाई एकदम हामी सूक्ष्म तरिकाले हेर्छौँ। त्यो सबै हेरेर सम्भाव्य
प्रवर्धकहरूलाई सक्षम प्रवर्धकलाई मात्रै उत्पादन अनुमति पत्र दिन्छौँ। 5 वर्षको अवधिमा उहाँहरूले भने जस्तो अध्ययन गर्नु भएन, उहाँहरूको अध्ययनको प्रगतिहरू चाहिँ विद्युत विकास विभागमा पेश गर्नु भएन भने हामी ती आयोजना रद्द गरेर हाम्रो गभर्मेन्ट बास्केट भन्ने एउटा छ त्यसमा राख्छौँ र कम्पिटिटिभ बिडिङबाट सक्षम प्रवर्धक खोजेर त्यसलाई विकास गर्ने नीति हामीले लिएका छौँ र त्यही नीति अनुरूप अहिले हामीले विद्युत ऐन पनि ड्राफ्ट गरेर पार्लियामेन्टमा पठाइसकेको अवस्था छ। अब फर्स्ट कम फर्स्ट सर्भ जो पनि आउँछ खोलामा यो क्षेत्रमा म यति मेगावाट निकाल्छु भनेर आउँदाखेरि हामी अब लाइसेन्स दिँदैनौँ न। हामी के गर्छौँ, राज्यले एउटा प्रारम्भिक अध्ययन गर्छ, एक लेभलको अध्ययन गर्छ, इन्फ्रास्ट्रक्चरदेखि लिएर ट्रान्समिसन लाइन पुग्ने नपुग्ने, इन्भाइरोमेन्टल स्टडीको कुराहरू, पिपिए, यो सबैको एक लेभलको चाहिँ प्रिलिमिनरी स्टडी गरेर अनि त्यसमा हामी प्रस्ताव आह्वान गर्छौँ र को छ सक्षम प्रवर्धक उसलाई अनुमति पत्र दिन्छौँ। त्यसो गऱ्यो भने राज्यको स्रोत पनि अप्टिमाइज हुन्छ। यहाँ 200 मेगावाट निस्किने ठाउँमा 10वटा टुक्रा 2-2 मेगावाटका लाइसेन्स लिँदै पोटेन्सियल किल गरेको अवस्था छ। त्यो अवस्था हामी हुन दिँदैनौँ। त्यतातिर हाम्रा कानुनी व्यवस्थाहरू चाहिँ गरेर अघि बढेको अवस्था छ। त्यस कारण यो खोलामा झोला भनेको त सायद यो 63, 64, 62तिरको कुरा होला। अहिले यो हामी यसबाट मुक्त भइसकेको म भन्छु। र अर्को चाहिँ जस्तो प्रदेश लेभलको अधिकारको सूचीमा उहाँहरूलाई चाहिँ हामीले यो प्रस्तावित विद्युत ऐनमा एउटा 20 मेगावाटसम्मका आयोजनाहरू प्रदेश सरकारको मातहतमा चाहिँ निर्माण हुने अनुमति पत्रहरू पनि 20 मेगावाटसम्मका उहाँहरूले दिने, स्थानीय तहमा 3 मेगावाटसम्मको दिने, 3 मेगावाटसम्मका उहाँहरूले चाहिँ विकास गर्ने, वैकल्पिक ऊर्जा विकास गर्ने र त्योभन्दा माथि सङ्घको कार्यक्षेत्रभित्र भनेर हामीले त्यसरी हुन त यो मन्त्री परिषदबाट स्वीकृत भएर गत वर्षदेखि नै कार्यान्वयनमा आएको चाहिँ कुरा हो। तर पनि हामीले विद्युत ऐन अहिले जुन पार्लियामेन्टमा पेश गरेका छौँ त्यसमा यो कुरालाई व्यवस्थित बनाएर लगेका छौँ र उहाँहरूको अधिकार सूची अन्तर्गत त्यो कुरा राखे पनि तर हामीले चाहिँ विकास चाहिँ फेरि एउटा विकेन्द्रित हिसाबले प्रादेशिक हिसाबले त्यहाँका स्रोतहरू पहिचान गरेर रिभर बेसिन मास्टर प्लान अनुसार आयोजनाहरू अप्टिमाइज गरेर बनाउनुपर्छ भन्ने आधारमा हरेक प्रदेशमा के कस्तो पोटेन्सियल छ भनेर मेगा प्रोजेक्ट्सहरू, जलाशययुक्त प्रोजेक्टहरू पनि हुनसक्छन्, ठुला मात्राका चाहिँ आरओआरका प्रोजेक्ट पनि हुनसक्छन्, त्यो पहिचान गरेका छौँ। त्यसलाई विभिन्न मोडालिटीमा छ, जनताको जलविद्युतको मोडालिटी भनेर इन्भेस्टमेन्टको एउटा चाँजोबाजो त्यसमा गरेका छौँ। पब्लिक प्राइभेट पार्टनरसिपबाट चाहिँ लगानी गर्ने भनेर लगानी बोर्डले ऐनै पास गरिसकेको अवस्था छ। त्यस कारण ती विभिन्न मोडालिटीबाट विभिन्न प्रादेशिक लेभलमा भएका त्यस्ता आयोजनाहरू विकास गरेर देशलाई सम्पन्न समृद्धितिर लाने भन्ने चाहिँ हाम्रो प्लानिङ हो। र समस्याको कुरा गर्दा मैले सकिहालेँ, एउटा मात्रै किन छुट्याउनु, सबभन्दा ठुलो समस्या भनेको आयोजनाको पहिचान। अहिले निजी क्षेत्रबाट जति पनि आयोजनाहरू विकास भइरहेका छन् वास्तवमा तिनीहरूको सही पहिचान भयो भने र अप्टिमाइज हिसाबले त्यसलाई डेभलप गर्न सक्यो, इन्टिग्रेटेड प्लानिङ देशको वाटर बेसिन मास्टर प्लान अनुसार त्यसलाई पहिचान गर्न सक्यो भने ती आयोजनाहरू चाहिँ धराशायी हुँदैनन्। अर्को चाहिँ फाइनेन्सिङको, हामीसँग अब एउटा फाइनेन्सिङको समस्या मैले किन राखेँ भने राज्यको आवश्यकता भनेको अब निजी क्षेत्रका साथीहरूलाई अन्यथा लिनु हुँदैन। 2049 सालदेखि विद्युत ऐन ल्याउँ, उहाँहरूले रन अफ द रिभर प्रोजेक्ट्सहरू नदी प्रवाहमा आधारित आयोजनाहरू बनाउँदै आउनुभयो। तर 25-30 वर्षको अवधिमा उहाँहरूसँग यति अनुभव, यति एक्सपर्टिज हासिल भइसक्यो कि अब हामी उहाँहरूलाई के भन्दैछौँ, तपाईँहरू आरओआरको प्रोजेक्ट होइन खुम्चिएर नबस्नुहोस्। राज्यको आवश्यकता अब पिकिङ रन अफ द रिभर छ, स्टोरेज प्रोजेक्ट छ। त्यस कारण त्यतापट्टि आउनुहोस्, आरओआरमा नखुम्चिनुहोस्। 100 मेगावाटका प्रोजेक्टहरू निजी क्षेत्रले बनाइरहेकै अवस्था छ भनेर हामीले पिपिएका रेटहरू त्यही अनुसार परिमार्जन गरिदिउँ, स्टोरेजका रेटहरू त्यही अनुसार उहाँहरूलाई आकर्षित गर्नलाई। त्यस कारण त्यस्तो किसिमका जलाशययुक्त र पिआरआर प्रोजेक्टहरूको इन्भेस्टमेन्ट एकदमै हेभी हुन्छ। राज्यले मात्रै त्यो धान्न सक्दैन, त्यसलाई वैदेशिक लगानीको आवश्यकता हुन्छ। हाम्रो त एफडिआई फ्रेन्डली पोलिसीहरू पनि, त्यस कारण फन्डिङको चाँजो पाँचो, विभिन्न फन्डिङका मोडालिटीहरू र त्यो फन्डिङहरू कसरी चाहिँ प्लानिङ गर्ने, कसरी मोडालिटी तय गर्ने भन्ने अर्को चुनौती, अर्को समस्या। बुढी गण्डकी, पश्चिम सेती लगायतका आयोजनामा हामीसँग त्यो समस्या छ। र अर्को चाहिँ एउटा हाइड्रो पावरको द भेरी नेचर अफ हाइड्रो पावर प्रोजेक्ट चाहिँ अब यो चाहिँ हाम्रा चाहिँ जियोलोजिकल कन्डिसनहरू, जियोग्राफीहरू, जियोलोजिकल सरप्राइजेसहरू यस्ताले गर्दा यसको जेस्टेसन पिरियड पनि हाई हुने, अनि ती जियोलोजिकल सरप्राइजहरू आएर चाहिँ हाम्रा कस्टहरू ओभररन हुने, टाइम ओभररन हुने, भनेको समयमा ती नआउने भन्ने छन्। यसलाई चाहिँ अलिकति चुस्त दुरुस्त भौगोलिक अध्ययन
हुन त यो असीमित छ, जति नै चुस्त जतिवटा प्यानल अफ एक्सपर्ट लिएर आए पनि त्यहाँ सरप्राइजेसहरू देखिन्छन्। चमेलियामा त्यो देखियो होइन, विभिन्न ठाउँमा त्यो देखिए। टेक्निकल्ली पनि यी चुनौतीहरूलाई पनि एड्रेस गर्दै गएर आखिरी हाम्रो चाहिँ मूल मकसद हामीले फोकस गर्नुपर्ने चाहिँ फेरि जलविद्युत आयोजनाहरूमै हो। राज्यको क्षमता, राज्यको पोटेन्सियल पनि त्यसैमा छ। मैले यति राखेँ। धन्यवाद। अब म डाक्टर नेपाललाई अघि मिस्टर प्रधानले जुन एउटा पिक्चर पेन्ट गर्नुभएको थियो रिगार्डिङ द एनर्जीको होल इकोसिस्टम, र त्यसमा चाहिँ नि अहिले हाम्रो यो रिन्युएबल एनर्जी स्पेसली हाइड्रो पावरले चाहिँ जम्मा 3.5 मात्र % कन्ट्रिब्युट गरेको छ टोटल एनर्जी डिमान्ड भन्नेमा। यो कतिको रियलिस्टिक हाइपोथेसिस हो? होइन, यो त अहिले डेटाले देखाएको कुरा हो वास्तवमा होइन। किन भन्दाखेरि अहिले हाइड्रो पावरको युज खास गरेर चाहिँ बत्ती बाल्ने कुरामा मात्रै प्रयोग भयो, जबकि हाम्रो चाहिँ इनर्जीको युज हुने ठुलो क्षेत्र भनेको चाहिँ कुकिङ, त्यसपछि क्रमशः हाम्रो अब यातायातहरू क्षेत्रहरू छन्। अब यत्रो र त्यसपछि इन्डस्ट्रीहरू भए। जब इन्डस्ट्री पनि हाम्रो चाहिँ सानो भयो र भएकाले पनि त्यो प्रयोग गर्न चाहिँ किनभने एक्सेसको हिसाबले पनि त्यो प्रयोग गर्न नसकेको छ। र कतिपयलाई के भन्दाखेरि डिजल प्रयोग गर्नुभन्दा बिजुली प्रयोग गर्न सस्तो छ भन्ने सम्मको पनि चेतना नभएर पनि डिजल नै प्रयोग भइराखेको अवस्था पनि छ। हाम्रो चेतनाको स्तरको कुरा गर्दाखेरि त्यो पनि भइराखेको छ। त्यसले गर्दाखेरि अब यसको प्रयोग चाहिँ किन सीमित भयो भन्दाखेरि एउटा त सप्लाई नै सीमित थियो। अर्को कुरा के भने भोल्टेज डाउन भएर चाहिँ बिजुलीको तार थिए, प्रकाश थिएन, यस्तो पनि थियो। तर अब अहिले जुन किसिमबाट ग्रोथ भइराखेको छ, सचिवजीले डिटेलली अहिलेसम्मको चाहिँ समरी बताउनु भयो। सचिवजी फेरि अहिले चाहिँ के भन्दाखेरि हाम्रो सचिव चाहिँ कसरी हुने भन्दाखेरि 6 महिना फेरि नै त्यसपछि जो पनि सचिव हुने हुन्छ नि। तर हाम्रो सचिव चाहिँ ऊर्जाको निम्ति चाहिँ पहिल्यैदेखि चाहिँ यो एक्सर्साइजमा जस्तो 72 को भन्यो त्योभन्दा अगाडिका डकुमेन्टरी एक्सर्साइज गरे हुनाले सचिव चाहिँ इनर्जीकै सचिव हो क्या उहाँ चाहिँ। त्यसमा अहिले संयोगले हाम्रो देशले के पायो भने सचिवजी पनि राइट सचिव पाएको छ र त्यो विषय बुझेको छ। डाक्टर नेपाल, हामीले जुन एनर्जीमा अलिकति सेल्फ रिवार्डिङ अथवा सेल्फ अप्रिसिएसन गरिरहेको छौँ, यो ओभरअल कन्टेक्स्टमा हेर्दाखेरि त मेबी वी आर बेटर देन यस्टरडे, बट ओभरअल कन्टेक्स्टमा हेर्दाखेरि त वी आर एब्सोल्युटली नोवेयर। होइन, हामीले चाहिँ के भन्दा के गर्न सक्थ्यौँ, केसम्म गर्न सक्थ्यौँ भनेर हेर्दाखेरि चाहिँ त्यो समीक्षा होला। तर के गरिरहेछौँ हिजोको तुलनामा भन्दाखेरि त आज चाहिँ बेटर नै हो। किनभने अहिले भनौँ न 1 वर्षपछि 3000 मेगावाट पुग्दैछ भनेपछि, जबकि हामी चाहिँ 100 मेगावाट बनाउनलाई चाहिँ समय लाग्ने अवस्थाबाट अहिले 3000 मा पुग्दैछौँ नेक्स्ट इयर भनेपछि त यो चाहिँ ठुलो। भने तर हामी अब ब्यालेन्स अफ पेमेन्टको यत्रो युएन क्राई गरिरहेको बेलामा अब प्राइभेट सेक्टरले म बनाउँछु भनेर भनेको ठाउँमा पनि अब पिपिएमा पनि विभिन्न भनौँ न टेक अर पे, टेक एन्ड पेको कुरा, अब पिआरओआरको कुरा उहाँले गर्नुभयो। तर के छ भनेदेखि त्यसमा चाहिँ आरओआईका पनि त कुराहरू छन् नि त। प्राइभेट सेक्टरले आरओआई नहेरिकन त त्यो त्यस्तो खाले इन्भेस्टमेन्टहरू गर्न सक्छ होइन। समस्या त्यही भयो, प्राइभेट सेक्टरले आरओआई नहेरिदिँदाखेरि भएको समस्या नेपालमा। किन भन्दाखेरि 92 को जुन ऐन आयो नि, त्यसमा फर्स्ट कम फर्स्ट सर्भिसको जुन पोलिसी आयो त्यसलाई करेक्सन गर्न आजसम्म पनि मतलब नीतिगत त्यति गाह्रो भयो। एउटा नीतिमा ऐनमा आएको तपाईँको चाहिँ कमजोरीले कति वर्ष लाग्दो रहेछ सुधार्न भन्ने कुरो चाहिँ देखियो। त्यसमा के भने प्राइभेट सेक्टरले एक टाका चाहिँ के भयो भन्दाखेरि त्यो लाइसेन्स लिने कुरा चाहिँ डेमोन्स्ट्रेसनको हिसाबले लिने पनि चल्यो क्या। यसमा त अत्यन्तै फाइदा छ भनेर लिने भयो र त्यसरी चाहिँ के भन्दा देशलाई पनि घाटा, उनीहरूलाई पनि घाटा भयो। तर आज चाहिँ तर गभर्मेन्टले त्यसमा त अवेरनेस प्रोग्रामहरू गर्नुपर्ने हो नि त। अहिले चाहिँ के भन्दाखेरि उनीहरू अहिले त आफ्नै अनुभवले पनि धेरै अवेर भइसक्यो, धेरै चाहिँ तपाईँको अवरबाट अवर भइसकेको छ र गभर्मेन्टले पनि त्यसमा चाहिँ धेरै चाहिँ त्यो किसिमको चाहिँ मेकानिजमहरू, धेरै किसिमको पोलिसीहरू यो सबले चाहिँ अहिले चाहिँ धेरै राम्रो भएर पनि आएको छ। र जहाँसम्म के भन्दाखेरि टेकर पेको कुरा छ, अहिलेकै हिसाबले हेर्ने भने कोभिड-19 ले कसलाई प्रभाव पार्यो त भन्दाखेरि निजी क्षेत्रलाई त प्रभाव त के भन्दाखेरि आम्दानीको हिसाबले त प्रभाव पारेको छैन। अलिकति चाँडो पेमेन्ट भएको छैन होला, त्यति मात्रै हो। तर के भने जसले बिजुली बेचेको छ त्यसको मार त बिजुली चाहिँ बजारमा बेच्न नसके पनि एनइएले खप्नु परेको छ त्यो। त्यसमाले चाहिँ निजी क्षेत्रलाई अहिले कोभिड-19 को प्रभाव जसले कन्स्ट्रक्सनमा परेको छ, तर बिजुली बेच्दाखेरि चाहिँ त्यसको आम्दानीमा खास प्रभाव पारेको छैन, किनभने टेकर पेको पोलिसीको कारणले गर्दाखेरि त्यो भइरहेको छ। तर यो ट्रेड एन्ड एक्सपोर्टको कुराहरू त किन यति लेट आयो? हामीले त्यो प्लानिङ, स्ट्रेटेजिक प्लानिङ गर्दाखेरि त्यो कुराले त अन्वेषाज हामीले गर्न सक्नु पर्थ्यो होला नि त। होइन, अहिले वास्तवमा चाहिँ के भन्दाखेरि त्यो इन्डियासँगको जुन किसिमको हाम्रो चाहिँ एउटा यो सम्बन्धहरू छन् नि, सम्बन्धहरूलाई चाहिँ मेटलाइज गर्ने कुरा स्टेटमेन्टमा आउने एउटा सम्बन्ध भयो। अर्को चाहिँ साँच्चै नै टेक्निकल्ली त्यसलाई चाहिँ ट्रान्सलेट गर्ने सम्बन्धहरू हो।
तर डाक्टर नेपाल अब हाइड्रो पावर त एक्कासी आउने चिज त होइन भनेपछि हामीसँग भएका क्यालकुलेसनहरू यसमा त फोरकास्टहरू त एकदमै कन्क्रिट हुन्छन् भनेदेखि त त्यो अनुसारको स्ट्राटेजिक डिरेक्सनमा किन भएन? अहिले जस्तो सचिवजीले भन्नुभयो नि, जस्तो भनौँ अब हाम्रो चाहिँ नेपालमा सरप्लस भएको बिजुली बेच्नको निम्ति त्यो किसिमको एउटा एरेन्जमेन्टको हामी अन्तिम क्षणमा छौँ भारतसँग। यो चाहिँ ठुलो एउटा तपाईँको यो भनेको चाहिँ एउटा ठुलो अवसरको चाहिँ सुरुवात हो। यदि भयो भने, यो भएन भने के हुन्छ भन्दाखेरि एनइएले पनि के भन्दाखेरि सबै दिन सक्दैन, एनइएले पनि लिन सक्दैन, किनभने त्यो बेच्ने अवस्था पनि हुनु पऱ्यो। अर्को कुरा संरचनात्मक परिवर्तन पनि केही मात्रामा छन्, जस्तो अहिले विद्युत नियमन आयोग छ, त्यो पनि एक किसिमले चाहिँ यो चाहिँ त्यसलाई आफूलाई चाहिँ फङ्सनल बनाउने क्रममा र एकदम प्रारम्भिक चरणमा भएको हुनाले कतिपय चाहिँ कुराहरू चाहिँ अहिले त्यसले आफ्नो म्यान्डेटलाई कार्यान्वयन गर्ने सक्षम हुन पनि अरू 1-2-3 वर्ष लाग्न सक्छ। अलिक थोरै केही मात्रामा चाहिँ सङ्क्रमण जस्तो देखिए पनि तर हामी चाहिँ राइट डिरेक्सनमा गइराखेका छौँ र यसले चाहिँ मलाई लाग्छ 2-3 वर्षमा अलिकति रिजल्ट चाहिँ हामीले एक्सपेक्ट गरेको रिजल्ट चाहिँ देखाउन सक्छ र यो आशावादी हुने ठाउँ छ। भर्खरै स्टडी एडिबीले गरेको छ, भर्खरै यो 1-1.5 महिना अगाडि एउटा रिपोर्ट निस्काएको थियो। त्यो रिपोर्टले के भन्छ भन्दाखेरि 2030 सम्ममा जिडिपीमा चाहिँ 87% को ग्रोथ, अहिलेको जिडिपी 2020 को जिडिपीको मा चाहिँ 87%ले ग्रोथमा कन्ट्रिब्युट गर्न हाइड्रो पावर सक्छ भनेर उसले तपाईँको सिजी मोडलको आधारमा चाहिँ उसले फोरकास्ट गरेको छ। भर्खरै निक्लेको स्टडी हो। भन्दाखेरि यसको चाहिँ के भन्दाखेरि इम्प्याक्ट त धेरै नै छ। हामीले पनि हेऱ्यौँ लोड सेडिङको बेलामा जुन किसिमको कस्ट अफ इकोनोमी हाई भएको थियो नि, अलिकति इन्डियाबाट इम्पोर्ट गरेर भए पनि बिजुली चाहिँ आपूर्ति बढाउँदाखेरि चाहिँ हाम्रो इकोनोमीको कस्ट चाहिँ घटेको अवस्था चाहिँ हो। यो त्यसनाले चाहिँ यसको महत्त्व र यो राइट डाइरेक्सनमै छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ धेरै अहिले करेक्सन भएर आएको पनि छ र राम्रो कुरा के भने मैले अघि पनि भने कि निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचमा चाहिँ एउटा के भने सन्तुलित ढङ्गबाट एकअर्कालाई कोअपरेट गर्ने हिसाबबाटै लग्नुपर्छ। यो बात त्यो भनेर चाहिँ जानु चाहिँ हुँदैन भन्ने चाहिँ मेरो आफ्नो पनि धारणा हो। मिस्टर प्रधान, नेपालमा पर क्यापिटा इलेक्ट्रिसिटी यो स्पेसली इलेक्ट्रिसिटीको कन्जम्सन फिगरहरू कस्ता छन् अथवा इलेक्ट्रिसिटीको चाहिँ पेनिट्रेसन पर्सेन्टेज कति छ, हामी सन्तुष्ट हुने बेला छ कि छैन? अब हामी लोड सेडिङ भएन भनेर खुसी भइरहेको कन्टेक्स्ट त्यो ह्याङओभर कहिले सकिन्छ र हामी अलिकति एउटा भनौँ न एउटा कम्प्लिटली न्यू ट्यान्जेन्टमा चाहिँ नि हाइड्रो पावर सेक्टरमा कहिले छिर्छौँ? मलाई के लाग्छ भने यो हाम्रो जुन पोलिसीहरू आयो जसले निजी क्षेत्रलाई तपाईँको धन्दै विद्युत प्राधिकरणको हाराहारीमा पुर्याइदियो भनौँ न 10 वर्षमै, होइन? यसको मुख्य कारण के थियो भने 18 घन्टा लोड सेडिङ। म कसलाई दोष दिन चाहन्न, होइन, किन मसँग त दुईवटा व्यक्तित्व हुनुहुन्छ, नेसनल प्लानिङबाट अब ऊर्जा मन्त्रालयको सचिव हुनुहुन्छ। तर हाम्रो बानी के छ भने किन उहाँ एक्लैले दुईजनाले गर्दा चाहिँ यो अगाडि बढ्ने होइन, यो सम्पूर्ण देशको सोचै त्यो हुनुपर्छ कि म यो सेक्टरलाई अगाडि बढाउँछु भनेर। 18 घन्टा लोड सेडिङ हुँदा कस्तो थियो भने प्रधानमन्त्रीको दिमागमा नि लोड सेडिङ, मन्त्रीको दिमागमा नि लोड सेडिङ, सबै सचिवको दिमागमा नि लोड सेडिङ, वन मन्त्रालयको दिमागमा नि लोड सेडिङ। यो त अन्त्य गर्नुपर्छ भन्ने चाहिँ भावना थियो र जुन नीति आयो नि त्यो नीतिले असाध्यै राम्रो काम गर्यो, होइन? किन पहिलो काम त लोड सेडिङ अन्त्य गर्ने हो, त्यसपछि अलिकता म्याक्सिमाइज गर्ने हो डोमेस्टिकलाई, त्यसपछि अलिकता फेरि इनर्जी ब्याङ्किङ गर्ने हो, त्यसपछि फेरि इनर्जी एक्सपोर्ट। त्यो ह्याङओभर कहिले सकिन्छ? लोड सेडिङको ह्याङओभर एब्सेन्सको ह्याङओभर यो त कति सिधिसक्यो। यो त मलाई के लाग्छ भने यो साल त झन् अब भर्खर कुल मान्छेले बोल्नु भएको छ, सब्जीले बोल्नु भएको छ 40% त लास्ट इयरको कम्पेयरमा चाहिँ इम्पोर्ट कम हुन्छ भनेको हुनाले हामी आत्मनिर्भरतिर जान्छौँ र यो आर्थिक वर्षमा त मलाई लाग्छ हामी कहिले एनर्जीको प्रोडक्सन र हामीले युज गर्नेमा 100% आत्मनिर्भर। हाम्रो पर क्यापिटा कन्जम्सन कति छ अहिले? 265 करिब जस्तो लाग्छ मलाई, सजिलै एक्ज्याक्टली थाहा होला है। त मलाई के लाग्छ भने यो पनि फेरि तपाईँको 12-15% को हिसाबले ग्रोथ भइरहेछ के। कस्तो भने जो मान्छेले दिनको 500 कमाइरहेछ उसलाई 200% कमाउनु पनि गाह्रो छैन कि। तर बिल गेटले 200% कहिले कमाउन सक्दैन कि, मुकेश अम्बानीले कहिले 100% कमाउन सक्दैन कि, किनकि माथि पुगेपछि तपाईँको ग्रोथ चाहिँ तपाईँको स्लो भएर जान्छ। त्यो अवस्थामा मलाई के लाग्छ भने एउटा म के फिगर ल्याउन चाहन्छु भने नेपालमा 6000 नदी नाला छन्, 6200 6400 कति छन् है, 6000 माथि नदी नाला छन्। सबैमा तपाईँको पिआरआर बन्दैन, सबैमा तपाईँको 100 मेगावाट 1000 मेगावाट बन्दैन, कहीँ 1 मेगावाट बन्छ, कहीँ किलोवाट बन्छ, कहीँ तपाईँको 20 मेगावाट बन्छ। त्यसमा निजी क्षेत्रले गर्न सक्ने के हो त? राज्यले एउटा सोच्नु पऱ्यो कि ल 100 मेगावाट पनि पिआरआर होइन कि आरओआरमा चाहिँ कमसेकम निजी क्षेत्रलाई
लैजाउँ, योदेखि माथि यसले सक्दैन, ल ठिक छ 50 माथि पिआरआरमा निजी क्षेत्रलाई लैजाउँ भनेर यदि त्यो ठाउँ हाल्नु भने निजी क्षेत्रलाई नलिकन सरकार अगाडि बढ्नै सक्दैन। अब सरकारले तपाईँको 2 मेगावाट गरेर 4 मेगावाट गरेर सानो सानो खोलामा काम गर्दा त भएन नि, कि हामी सानो खोलामा बिजुली ननिकाल्ने भन्नु पऱ्यो, त्यो पनि निकाल्नु पऱ्यो। तर प्राइभेट सेक्टर पनि अब यिनीकै हाराहारीमा चाहिँ नि पुग्न लागिसकेको अवस्थामा तपाईँहरूले चाहिँ नि आफैले ट्रेडिङ बिजनेस किन गर्न सक्नुहुन्न? खालि सरकारको मात्रै किन हेरेर बस्नुहुन्छ? इपानले त कम्पनी दर्ता गरेको छ, हामी अब एउटा ऊर्जा मन्त्रालय नेपाल सरकारको चाहिँ पर्खाइमा छौँ। यदि हामीलाई ओपन गरिदियो भने हामी अहिले भएको सिस्टमभन्दा नेपाल विद्युत प्राधिकरणलाई च्यालेन्ज गर्न खोजेको होइन। नेपाल विद्युत प्राधिकरण तपाईँको 27% लस भएकोलाई 15%मा जाँदैछियो होइन। तर हामी कम्पिटिसन गर्न चाहन्छौँ कि मलाई के लाग्छ भने निजी क्षेत्रलाई सहिलो के छ भने उहाँहरूलाई सरकारलाई धेरै गाह्रो छ, कति तपाईँको नीति नियममा बाँधेर काम गर्नुपर्ने अवस्था आउँछ। हामीले त्यो नीति नियम धेरै हलुका छ है। त्यो भएको मलाई के लाग्छ भने जुन सेक्टरमा निजी अगाडि बढ्न सक्छ त्यसमा सरकार त्यतिको फास्ट जानै सक्दैन है। त्यो अवस्थामा त्यो सेक्टरमा चाहिँ निजी क्षेत्रलाई खुल्ला रूपमा छोडेर, जसले अहिले छोडेको थियो है विगतमा, खुल्ला रूपमा छोडेर ठुला ठुला योजना जुन निजी क्षेत्र, अब तामाकोसी भनेको कुनै पनि नेपाली बिजनेसम्यानले बनाउनै सक्दैन, कल्पनै गर्न सकिन्न। 80 अरबको कुरा हो, कुनै ब्याङ्कले फाइनेन्स गर्नै सक्दैन हाम्रो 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 ब्यालेन्स सिटमा। त्यो सरकारले गर्नु पऱ्यो कि त्यो दुईवटा पहिला हामीले एउटा लाइन ड्र गर्नु पऱ्यो। र मलाई के लाग्छ भने विद्युतमा अहिले हामीले फेरि अनि सबैभन्दा ठुलो समस्या के छ, अहिले पैसाको समस्या छ। जस्तो 1000 मेगावाट गर्नलाई करिब $2 बिलियन भनौँ न है, उहाँले 3000 मेगावाट भन्नुभयो $6 बिलियन। 6 बिलियनसम्म त अब $30 बिलियन इकोनोमी भएको जिडिपीमा चाहिँ करिब धान्ला है। जब हामी सोध्छौँ तपाईँको अब 5000 मेगावाट $10 बिलियन, जिडिपी त त्यो स्पिडमा बढेको छैन। त्यो अवस्थामा चाहिँ निजी क्षेत्रलाई बाहिरबाट पैसा ल्याउने एउटा बन्दोबस्त सरकारले गरिदियो भने हामी के भन्छौँ भने हामी सरकारको लागि बनाउँछौँ बाबा, त्यो त हाम्रो सम्पत्ति नै होइन। डे 1 देखि त्यो त बिओटीमा तपाईँको 30-35 वर्षपछि सरकारले बुझाउने भएको हुनाले त्यो कहीँ उठाएर लान पनि सकिन्न, कहीँ बेच्न पनि सकिन्न। धन्यवाद। अब सेक्रेटरी घिमिरे, किन गभर्मेन्ट अलिकति हच्किएको छ यो प्राइभेट सेक्टरसँग? किन अलिकति उदार अलि एक्स्ट्रा उदार भएर प्राइभेट सेक्टरलाई इन्भाइट गर्न सक्दैन? र मिस्टर प्रधानले अहिले भर्खर भन्नुभएको जस्तो एउटा लाइन ड्र गरेर यो क्षेत्रमा तिमीहरू गरौ, यो क्षेत्रमा हामी गर्छौँ र हाम्रो कम्पिटिसन चाहिँ नि यो हेल्दी कम्पिटिसन यहाँ यो सेक्टरमा हुनसक्छ भनेर त्यो डिमार्केसन गर्नको लागि कस्ता लिमिटेसनहरू छन् अहिले? सबभन्दा पहिलो त डिमार्केसन भएको छैन भन्ने कुरामै म सहमत छैन। अहिले हाम्रा विद्युत ऐन, विद्युत नीति, प्राइभेट सेक्टर फ्रेन्डली कानुनी व्यवस्थाहरू, एफटिआई एक्टहरू होइन, फिट्टाहरू, यो सबै हेर्नुभयो भने हामी यति ओपन छौँ निजी क्षेत्रसँग हातेमालो गरेर जान, उहाँहरूलाई इन्सेन्टिभाइज गर्ने, उहाँहरूलाई लगानीमा उत्प्रेरित गर्ने, उहाँहरूलाई जलविद्युतको मेन स्ट्रिममा ल्याइ पनि रहेछौँ। त्यही भएर यो अहिलेको इन्स्टल क्यापासिटी उहाँहरूको त्यत्रो योगदान अघि पनि मैले भने। र एफडिआई को आवश्यकता है, ज्ञानेन्द्रजीले भन्नुभयो, राइट कुरो गर्नुभयो, तर त्यो भइसकेकै अवस्था छ। अहिले पिपिपी एक्ट लगानी बोर्डले ल्यायो के का लागि त? त्यहाँनिर त प्रस्तावहरू आह्वान गरेर एफडिआईहरू इपिसिएफमा जाने कुराहरू होइन, इपिसीमा जाने कुराहरू, विदेशी लगानी आकर्षित गर्ने कुराहरू अलरेडी छन्। त्यो उहाँहरूलाई आफ्नै ट्रेडिङ गर्नलाई चाहिँ नि के रोकिरहेको छ? केहीले पनि रोकेको छैन। रोकिया केले छ भने हाम्रो पावर ट्रेड एग्रिमेन्ट जब 2014मा भयो, वास्तवमा उहाँले उठाएको कन्सर्न निजी क्षेत्रहरूले पनि ट्रेडिङमा भाग लिनु पाउनुपर्छ भन्ने मकसदमै त्यो पावर ट्रेड एग्रिमेन्ट इन्डियासँग हामीले गऱ्यौँ। अब इन्डिया सबै सार्क कन्ट्रिजहरूको, साउथ एसियन कन्ट्रिजहरूको मार्केट हब हो। त्यस कारण त्यो पावरहरू सबै कन्ट्रीबाट इम्पोर्ट गर्न, परेको बेलामा एक्सपोर्ट गर्न उसको रेगुलेटरी रिजिम सबभन्दा दह्रो हुनु पऱ्यो, जुन अहिले भएको छ। उसले क्रस बोर्डर गाइडलाइन्स ल्याएको छ, त्यो अनुसार सेन्ट्रल इलेक्ट्रिसिटी रेगुलेटरी कमिसनले रेगुलेसन पनि पास गरेको छ। त्यो अनुसार सरकारी तहमा अब त्यो किसिमको ट्रेडिङ हुने वातावरण पनि सुरु भइसकेको छ। हामीले निजी क्षेत्रलाई पनि, निजी क्षेत्रले त्यहाँको निजी मलिकै सकिहाल्छ। डोमेस्टिक ट्रेडमा त प्रमोट गर्न सकिन्छ नि तुरुन्तै? सकिन्छ। त्यही लाइनमै हामीले विद्युत ऐन ल्याएका छौँ। विद्युत ऐनमा 2049 को विद्युत ऐनमा उत्पादन, प्रसारण, वितरणको अनुमति पत्रको मात्रै व्यवस्था थियो। अहिले आएर हामीले हुन त जलविद्युत विकास नीति 2058ले नै व्यापारमा पनि प्रतिस्पर्धा गराएर अनुमति पत्र मार्फत उहाँहरूलाई चाहिँ व्यापार पावर ट्रेडर्सहरूलाई चाहिँ ल्याउने भन्ने नीति त्यतिखेरै थियो। तर विविध कारणले हामीले त्यो नीतिलाई ऐनमा ट्रान्सलेट गर्न चाहिँ पक्कै पनि सकेनौँ। हाम्रो कमजोरी रह्यो। हाम्रा राजनीतिक उतार चढावहरू पनि त्यसमा अलिकति कारक तत्त्व छन्। विभिन्न कारणले त्यो भएन। तर ढिलै भए पनि अहिले हामीले परिष्कृत विद्युत ऐन ल्याएका छौँ, जहाँ विद्युत व्यापारको पनि अनुमति पत्रको व्यवस्था गरेका छौँ। पावर ट्रेडिङ कम्पनी खोलेर उहाँहरूले व्यापार गर्न सक्नुहुन्छ। त्यसमा उहाँहरू आउन सक्नुहुन्छ। मन्त्री परिषदबाट पास गरेर पार्लियामेन्ट पुगेको अवस्था छ।
अब अहिले चाहिँ पावर ट्रेडिङ गर्नलाई जस्तो उहाँहरूले यो नेप्लिज पावर एक्सचेन्ज संस्था पनि गठन गर्नुभएको छ। तर यहाँ अहिले गभर्मेन्टले गृह कार्य केमा गरिरहेको छ त भन्दाखेरि ठिक छ सरकारी तहमा हामी इन्डियासँग इन्डियाको एउटा भेन्डर मार्फत पावर ट्रेडिङमा चाहिँ जान सक्छौँ र त्यो तयारीमा हामी छौँ। तर उहाँहरू जानलाई के चाहियो हामीलाई पनि भने जसरी भारत सरकारले चाहिँ क्रस बोर्डर इम्पोर्ट एक्सपोर्ट गाइडलाइन्स ल्याएको छ नि त्यस्तो गाइडलाइन्स त हरेक इन्डिभिजुअल मेम्बर स्टेट्सले बनाउनु पऱ्यो। किनभने हामी पनि निजी क्षेत्रका आयोजनाहरू डिरेक्टली उहाँहरूले भारतको बजारमा एक्सपोर्ट गर्ने हो कि एउटा चाहिँ राष्ट्रिय प्रसारणको हबमा आएर त्यहाँबाट एकीकृत ढङ्गले एक्सपोर्ट गर्ने हो कि भन्ने मोडालिटी सहितको एउटा हाम्रो चाहिँ क्रस बोर्डर गाइडलाइन्स त हामीले पनि बनाउनु पऱ्यो। हामीले मन्त्रालयमा कमिटी गठन गरेका छौँ, त्यसले त्यसमा वर्कआउट गर्दैछ। फेरि हाम्रो पनि के अरे विद्युत नियमन आयोग आएको छ, विद्युत नियमन आयोगले पनि त्यसमा गृह कार्य गरेको छ। अलिकति हामी त्यसमा चाहिँ सुरु अवस्थामै छौँ, हाम्रो त्यति मेच्योर्ड मार्केट छैन। इआरसीले पनि अलिकति एक्सपिरियन्स हासिल गरिरहेको ती गाइडलाइन्सहरू बनाउँदै गरेको छ र अल्टिमेटली उहाँले राखेको कुरा चाहिँ हामी पनि त्यो किसिमको क्रिस क्रस एरेन्जमेन्ट पावर ट्रेडमा यहाँको प्राइभेट B2B B2G G2B G2G यो सबैमा जाने गरी हाम्रो पावर ट्रेड एग्रिमेन्ट भएको छ र त्यसका लागि आवश्यक संयन्त्रहरू आवश्यक दस्तावेजहरू आवश्यक रेगुलेटरी फ्रेमवर्कहरू बनाउने चरणमा हामी छौँ। मिस्टर घिमिरे, प्राइभेट सेक्टरले पहिलो मेगावाट कहिले बेच्छ होला? पहिलो एनर्जीको चाहिँ नि युनिट कहिले बेच्छ होला? होइन, अब त्यो त कस्तो छ भने यो इलेक्ट्रोन भन्ने कुरो यो प्राइभेटको हो कि सरकारीको हो भनेर छुट्याउन सकिँदैन। जुन क्रस बोर्डर इन्टरकनेक्सनबाट इलेक्ट्रोन प्रवाह हुन्छ अर्काको देशमा त्यो प्राइभेट सेक्टरको हो कि सरकारको हो? तर त्यसमा पार्टिसिपेसनको कुरा गरिरहेको छ। डिरेक्ट ट्रेडिङ कि इन्डाइरेक्ट ट्रेडिङ त्यसले महत्त्व राख्छ। आज हामीले भारतमा पठाइरहेको 80 मेगावाट पनि सरकारको बिजुली हो भनेर भन्न सक्दैनौँ नि। त्यो पनि उहाँहरूबाटै यसले खरिद गरेर त्यो पावर बढाइरहेको छ। त्यस कारण निजी क्षेत्रको पावर एक्सपोर्टमा भयङ्कर ठुलो योगदान छ। जहाँसम्म डिरेक्ट ट्रेडिङ गर्ने कुरा छ त्यसको लागि मैले अघिका पूर्वाधारहरू तयार हुनुपर्छ अनि हामी रेडी हुन्छौँ भनेको हो। संयोजकज्यू, यहाँ त अर्थ मन्त्रालयमा बसेर धेरै बजेटको प्रोग्रामहरू हेर्नुभयो। यो किन यो विद्युतलाई चाहिँ नि बत्तीमा मात्र लिमिट, यो बत्तीमा मात्र चाहिँ अड्काएर राख्ने, यसलाई बत्तीभन्दा पर फुकाउनेमा के कस्ता इनिसिएटिभहरू रहे? यसमा यसो भसनाजी वास्तवमा छलफल भइ नै रहेछ, असाध्यै राम्रो भयो। छलफललाई पनि काम पनि लाग्छ, तपाईँको प्रश्नलाई पनि उत्तर हुन्छ। 3टा डाइमेन्सन यसको मैले बताउँछु। पहिलो कुरो त नेपालमा दूरसञ्चार कम्प्लिटली निजी क्षेत्रमा गयो, सरकारी पनि छ। बैंक कम्प्लिटली निजी क्षेत्रमा गयो, सरकारी पनि छ। हवाई क्षेत्र कम्प्लिटली निजी क्षेत्रमा गयो, सरकारी पनि छ। सार्वजनिक यातायात सरकारी पनि छ, कम्प्लिटली निजी क्षेत्रमा पनि गयो। यसै गरी विद्युत क्षेत्रमा जानलाई अझै पनि सरकार र निजी क्षेत्र दुवै चाहिँ डिलेमामा रहे। पहिलो डाइमेन्सन यो देख्छु। दोस्रो डाइमेन्सन हामीले जेसुकै कुरा गरे पनि यसमा 5वटा स्टेक होल्डर्स बाधकमा छन्। 1, सरकार नीति ल्याउँछ, यतातिर एउटा आफ्नो ऊर्जा सम्बन्धी ऐनबाट र एउटा चाहिँ हाम्रो औद्योगिक व्यवसाय ऐनबाट जे नीति ल्याउँछ नि त्यो अर्थ मन्त्रालयका आयकर ऐनबाट सबै काटिन्छन्, त्यो निजी क्षेत्रले पाउँदैन। दोस्रो कुरो, जहाँनिर ट्रान्समिसन लाइन बन्न आँट्यो, जहाँनिर चाहिँ नि पावर हाउस बन्न आँट्यो त्यहाँ जनता जुलुस निकालेर जान्छन्, जनता विरोधी भएर निस्किन्छन्। तेस्रो, हामीले भन्यौँ 62-63 सालमै अब झोलाको खोला गयो भने पनि अहिले मैले तथ्याङ्कले के देख्छु भने करिब 500-700 कम्पनीले 5 वर्षको निमित्त 30-35 हजार मेगावाट कब्जा जमाएर बसिया छन्। ती 5 वर्षपछि हुने के हो र? ती त अब त्यत्तिकै क्यान्सल हुन्छ। त्यसले फेरि बिडिङ गर्न नपाउने भन्ने त होइन। त्यसलाई जीवनभर लङ लाइफ त्यो चाहिँ ब्ल्याक लिस्टेड हुन्छ भन्ने हाम्रो नीति छैन। दोस्रो त्यहाँ छ। तेस्रो, हामी चाहिँ कर्मचारीले 100 मेगावाट बनाउने, सेनाले 50 मेगावाट बनाउने, सशस्त्र प्रहरी र नेपाल प्रहरीबाट 20 मेगावाट बनाउने भन्छ, सबै हावा कुरा गर्छौँ। चौथो, हामी चाहिँ यो बोन्ड जारी गर्ने भन्छौँ, आम जनताको चाहिँ लगानी ल्याउने भन्छौँ। त्यो हामीले कहिल्यै गर्न सकेनौँ। जति पनि वैदेशिक रोजगारमा गएका छन् तिनलाई सेक्युरिटी पेन्सन जस्तै सोसल पेन्सन जस्तै उनको पैसाको 100 रुपियाँ निश्चित रूपमा राख्ने, त्यो जलविद्युत आयोजना लगानी गर्ने, त्यसको सेयर दिने भन्छौँ। यो गर्न सक्दैनौँ। यहाँ हामीले प्रत्येक 5-5 वर्षमा ठुल्ठुला लगानीकर्ताको सम्मेलन गर्छौँ, प्लेज गर्छन् लगानीकर्ताले खरबौँ रुपियाँ लगानी गर्छु भन्छन् र 1 रुपियाँ 1 डलर यहाँ ल्याउँदैनन्। अर्का छन् गैर आवासीय नेपाली, यो अहिले हामी गर्छौँ, यो त्यो गर्छौँ, यो खोलो हामीलाई चाहियो भन्छन्। यहाँ गैर आवासीय नेपालीले पनि केही लगानी गर्नेवाला छैन। तेस्रो डाइमेन्सन चाहिँ मैले देखेको चाहिँ यसमा यस्तो समस्यामूलक छ, यो भनिसाध्यै छैन। एक प्रकारले चाहिँ भनिकन अहिले मैले भने नि ट्रान्समिसन लाइनको चाहिँ मुनिडाँडाको जमिन कसको भने
त्यो ट्रान्समिसन लाइन लिएपछि मुआवजा दिएपछि त्यो जमिन विद्युत प्राधिकरणको सरकारको हो नि कि त्यसमा फेरि खेतीबाली गर्न पाइने घर बनाउन पाइने भन्ने कुरो ठेगान छैन। कहाँनिर ट्रान्समिसन लाइन राख्ने भन्ने विषयमै अर्को विवाद हुन्छ। त्यो जग्गाको मुआवजा चलन चल्तीभन्दा 10 दोबर बनाइन्छ। एक प्रकार लगानीकर्ता भनेको दुहुनु गाई हुन्। त्यहाँ त युवक सङ्गठन छन् कि आमा समूह छन् कि सबैलाई चन्दादाता नदिकन त्यहाँ एउटा छ सामाजिक उत्तरदायित्व पुरा गर्नुपर्छ प्रत्येक कम्पनीले भन्ने व्यवस्था छ। अहिले हाम्रो माथिल्लो तामाकोसी भन्नुहोस् त 456 मेगावाटको यो त 5 वर्ष अगाडि आउनुपर्ने चिज होइन र। सयज्यू भन्दै हुनुहुन्छ अबको वर्ष चाहिँ आउँदैछ, अर्थमन्त्रीको बजेट भाषणमा त्यही छ। हाम्रो यो कुलेखानी 3को कुरा गर्नुहोस् त, कुलेखानी 3 त आजभन्दा कि 10 वर्ष अगाडि आउनुपर्ने होइन र। यो तपाईँ जानुहोस् त यो तनहुँ जलविद्युत आयोजना एडिबीले पैसा दिएको, युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कले पैसा दिएको, जाइकाले पैसा हालेको कि आज 10 वर्ष हुन आँटेन। यो बुढी गण्डकी जलविद्युत आयोजना हेर्नुहोस् त, हामीले चाहिँ त प्रत्येक वर्ष विनियोजन गर्ने, हामीले चाहिँ पेट्रोलमा 5 रुपियाँ, डिजलमा 5 रुपियाँ लिएर प्रत्येक वर्षको 10 अरब रुपियाँ उठाउन थालेको त 10 वर्ष हुन आँटिसक्यो। यो हाम्रो चाहिँ वेस्ट सेती हेर्नुहोस् त 750 मेगावाटको एडिबीले त सुरु गरेकै 10 वर्ष अगाडि होइन र। त्यसको फेरि अहिले पूर्व सम्भाव्यता अध्ययन गराउन जस्तो पो गरिरहेको छ। यसले हाम्रो कतै न कतै लोड सेडिङ मुक्त त भएको हो, तर पनि अझै पनि जागरुक एउटा आउँछ नि कोड अनकोड क्रान्तिकारी ढङ्गले जलविद्युतमा निजी क्षेत्र पनि सरकार पनि जनता पनि लाग्न नसकेको। डाक्टर नेपाल धन्यवाद। यो जुन हामीले अहिले हेर्दाखेरि चाहिँ नि यो विद्युतलाई आज एकदमै इन्ट्रेस्टिङ बहस के छ भनेदेखि विद्युत चाहिँ नि बत्तीभन्दा पर कसरी जान्छ भन्ने कुराको लागि म अलिकति इलाबोरेट गर्छु। गभर्मेन्टलाई यो मैले सचिवजीलाई यो प्रश्न नसोधिकन यहाँलाई किन सोधेँ भनेदेखि यहाँले चाहिँ एउटा म्याक्रो प्लानिङ हिसाबले हेर्नुभयो भएर लिमिटेसन्स र एउटा तटस्थ रिप्लाई आउँछ भनेर गभर्मेन्टले चार्जिङ स्टेसन्स राख्नलाई किन सक्दैन, त्यसमा किन पहल भएको छैन? गभर्मेन्टको नीतिगत रूपमा हेर्दाखेरि चार्जिङ स्टेसन्सहरू चाहिँ बनाउने भनेर नीतिगत रूपमा 3 वर्ष जति अगाडिदेखि आइराखेकै कुरा हो। खास गरेर चाहिँ यो यातायात क्षेत्रलाई अलिकति इलेक्ट्रिक भेहिकलहरू चाहिँ अगाडि बढाउने, खास वातावरण प्रदूषणलाई घटाउने भन्ने हिसाबले चाहिँ यो चार्जिङ स्टेसनहरूको कुराहरू आइराखेको छ र यसलाई चाहिँ गभर्मेन्टको प्रायोरिटीभित्रै छ। यसपालिकै बजेटमा पनि यी कुराहरू उल्लेख भएको छ र यो हिसाबले अगाडि जाने कुरा होला। अब यो यसमा चाहिँ खास गरेर समस्या के भन्दाखेरि चार्जिङ स्टेसन बनाउनु त छँदैछ, तर पनि के भने मुलुकमा विद्युतको आपूर्ति त्यो ढङ्गबाट नभइसकेको हुनाले त्यसमा चाहिँ कार्यान्वयनमा अलिकति शिथिलता देखिएको होला। बेला भएको छैन, तर अब बेला भइसक्यो, बेला चाहिँ भइसक्यो। किनभने अब 3000 मेगावाट त विद्युत आउँछ। त्यो आइसकेपछि हामी चाहिँ सकेसम्म हरेक क्षेत्रलाई चाहिँ विद्युतीकरण गर्नुपर्छ भन्नेमा त्यो दुई मात्रै छैन, त्यसरी जानै पर्छ। र यो चाहिँ विभिन्न मोडालिटीको आधारमा खास गरेर चाहिँ हामी कुकिङ क्षेत्रमा चाहिँ लग्न सक्यौँ र यो चाहिँ यातायात क्षेत्रमा लग्न सक्यौँ भने महत्त्वपूर्ण। जस्तो भुटानकै केस कुरा गऱ्यो भने भुटानमा एउटा विचित्रको स्थिति छ, ज्यादै नै धेरै विद्युत उत्पादन गर्छ भनौँ न, भारतीय सहयोगमा ज्यादै धेरै उत्पादन गर्छ, तर त्यहाँ कतिपय जनता चाहिँ अँध्यारोमा बस्न बाध्य थिए। अहिले भर्खरै 1-1.5 वर्षमा भयो होला, नभए चाहिँ कैयौँ जनताहरू अँध्यारोमा बस्न बाध्य थिए र त्यहाँ चल्ने गाडीहरू सबै पेट्रोल डिजलका चल्छन्। त्यो चाहिँ विद्युतीय गाडीहरू मैले सोधेको थिएँ, त्यो 100वटा पनि थिएन। कारण के भन्दाखेरि त्यो एउटा के भने नीतिगत रूपमा यदि अगाडि बढिएन र त्यो चाहिँ एउटा सरकारले सही नीति लिएन भने हामीसँग रिसोर्सेस हुँदाहुँदै पनि त्यसको सही सदुपयोग हुन्छ। नेपालले चाहिँ गर्नुपर्ने प्रयास भनेको अब विद्युत प्राधिकरणले अथवा चाहिँ यो क्षेत्रको मन्त्रालयले गर्ने भनेको चाहिँ कसरी कुकिङमा चाहिँ यो लग्ने भन्ने कुरा हो। अघि अब अर्को एउटा सानो यहाँ भन्दै हाम्रो कृष्ण सरले भनेको विषयमा थोरै मेरो कुरा के राख्न चाहन्छु भन्दाखेरि यो विद्युत उत्पादन अथवा विद्युत विकासलाई चाहिँ हामी कसरी गर्ने, विद्युत विकासको लागि मात्रै हो भने त के हुन्थ्यो भन्दाखेरि तपाईँले विदेशी कम्पनीहरू ल्याएर चाहिँ एक छत्र रूपमा चाहिँ उत्पादन गरी खायो भन्दाखेरि पनि आखिर त यहाँ त चाहिँ हाइड्रो पावर त बन्छ। भुटानमा त बन्यो नि त हाइड्रो पावर, त नबन्ने कुरा होइन, हिजैदेखि बन्थ्यो। तर हामी के चाहन्छौँ भन्दाखेरि यो मुलुकको रिसोर्सेसहरू चाहिँ प्रयोग हुँदाखेरि चाहिँ यो मुलुकका आम जनताहरू कसरी बेनिफिटेड हुन सक्छन् र कुन मोडालिटीबाट बेनिफिटेड हुन सक्छन् भन्ने हिसाबले हेर्दाखेरि यसमा सबै किसिमका मोडलहरू प्रयोग गर्न खोजेको मोडल चाहिँ त्यो हो। यदि जनताको चाहिँ जनताको पैसा जुन जलविद्युतमा लगानी कुरा छ नि, त्यो जनताको पैसा जलविद्युतमा लगानी गर्न कठिन छ, तर लगानीमा सहभागी नभइकन त्यो लाभान्वित नहुँदो रहेछ। खालि तपाईँको रोयल्टीको चाहिँ 2 पैसा आएर मात्रै त हुँदैन,
किनभने त्यो प्रफिटमा त सहभागी भएन। आज चाहिँ यदि राम्रोसँग चाहिँ तपाईँको चाहिँ एक किसिमको साना पैसा जम्मा गरेर पनि उनको लगानी भयो भने 10% जुन चाहिँ जनस्तरको 10% लगानीले पनि कतिपय बेनिफिटेड भइराखेका छन् भने आफैले बनाउँदाखेरि पनि सामाजिक रूपमा जान सक्छ। हाम्रो मोडल भनेको के भने पानीलाई पनि कसरी चाहिँ तपाईँ प्रयोग गर्नेमा चाहिँ एउटा सार्वजनिक हिसाबबाट लगानी ल्याउने कसरी, वनमा जसरी चाहिँ हामी चाहिँ त्यो चाहिँ सार्वजनिक हिसाबले चाहिँ त्यसलाई चाहिँ परिचालन गरेर चाहिँ बेनिफिटेड हुने छ। त्यसमाले प्राकृतिक स्रोत र साधनको चाहिँ तपाईँको उपयोग र अरू चाहिँ चक्लेट बिस्कुटको उपयोग व्यापार भन्ने चाहिँ फरक चिज हो। चक्लेट बिस्कुटको व्यापार एउटा कुरा हो, तर यो विद्युतको व्यापार भनेको त तपाईँको प्राकृतिक स्रोत साधनसँग सम्बन्धित हो। त्यसका मालिक भनेका जनता हुन् र ती जनतासँग चाहिँ के भन्दाखेरि जनतालाई सन्तुष्ट नबनाइकन हुँदैन। अहिले जुन किसिमको नेपालमा कति छ इलेक्ट्रिसिटीको कभरेज? कभरेज त अब अहिले चाहिँ करिब 85-90% त कभर छ। 90 जति नै कभरेज भइसक्यो। यो खास गरेर 18% त तपाईँको नवीकरणीय ऊर्जाकै 18% कभरेज रहेछ, जनताको कभरेज छ। तर कभरेज मात्रैलाई हेर्दाखेरि देखिन्छ, तर कतिपय ठाउँमा चाहिँ अहिले पनि भोल्टेजको समस्याहरू, राम्रोसँग विद्युत आपूर्तिको समस्याहरू आज पनि होलान्। किनभने हाम्रा सिस्टमहरू अझै पुराना पनि छन्, कतिपय चाहिँ त्यो चाहिँ सुदृढ भइसकेका छन्। त्यसमाले कभरेज हेर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ गलत दृश्य पनि देखिन्छ। जस्तो पानीको कभरेज कति जनताले पानी पाउँछन् भन्दाखेरि झन्डै 90-95 जनता चाहिँ पानीको सुविधा छ भने त्यो खालि धाराको सुविधा हो क्या। पानीको सुविधा चाहिँ हजुरको 40-42% पनि छ छैन। अब कन्फ्युजन हुन्छ। मिस्टर प्रधान, अब हुन त हाइड्रोमा इन्भेस्ट गर्नेहरूलाई हाइड्रो माफिया पनि भनियो कुनै समयमा, होइन? यी सबै चिजहरू रहे, तर एउटा तपाईँले लामो यो हाइड्रो पावरमा इन्भेस्टर, एज एन इन्भेस्टर चाहिँ नि आफू हुनुभएको अनि एज अ म्यानेजर पनि हुनुभएको भएर यो हाइड्रोमा इन्भल्भड अन्टरप्रेनरहरूलाई कतिको खुसी छन्? होइन, पहिले के बुझ्नु पऱ्यो भने अहिले तपाईँको नेपाल विद्युत प्राधिकरण बराबर निजी क्षेत्र भनेर जुन सचिवज्यू आफैले भन्नुभयो, यसको श्रेय कसलाई जान्छ भन्दाखेरि वर्तमान विगतका नेतृत्व र नीतिलाई पनि जान्छ कि। नेतृत्व नभए नीति नै आउँदैन थियो। पहिला नेतृत्वको सोचाउनु पऱ्यो, होइन? फर्स्टमा नेतृत्वलाई दिन्छु, अघि सरले भन्नुभएको जस्तै, त्यसपछि नीतिलाई दिन्छु कि। विगतमा कस्तो नीति आयो भने ब्याङ्कले कम्पलसरी पैसा दिनै पर्ने, हामी ब्याङ्कमा जानै नपर्ने। ब्याङ्कले हामीलाई फोन गर्थे, ज्ञानजी ल न एउटा हाइड्रो पावर मेरो लगाउनै पर्छ, हामी कति खुसी हुन्थ्यौँ कि। अनि यो निजी क्षेत्रले तपाईँको जति पनि अहिले लाइसेन्स लिएका छन् 6-7 हजार कति 8 हजार मेगावाटै होला, यी सबैको स्टडी भइरहेको अवस्था छ है। अब मलाई के लाग्छ भने यसमा पानीको कुनै उ छैन कि। हामीले लिएका योजना साना भएको हुनाले यसमा पानीको बाँडफाँड, सिँचाइ यताउता धेरै थोरै यसमा चाहिँ समस्या भएको हुनाले पहिला त म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। अहिले विश्वको तपाईँको जलविद्युत नीतिमा हेर्नुभयो भने नेपालको नीति नै बेस्ट छ। 10 वर्ष ट्याक्स छैन, एउटा कन्स्ट्रक्सन भ्याट लगाइदिनु भएको छ, जुन म जहिले पनि सजिलोलाई गिज्याउँछु कि मदिदामा हजुरले चाहिँ समायोजन दिनुहुन्छ, हामीले चाहिँ 1 करोड 25 लाख चाहिँ प्रति मेगावाट लिनुहुन्छ, फिर्ता गर्नुहोस् भन्दा उहाँले फेरि 50 लाख फिर्ता गर्ने पनि नीति लिनु भएको छ। त्यस कारण अहिले जति पनि निजी क्षेत्र अगाडि बढ्न सक्यो, यदि सरकारले यो नीति नदिएको भए सम्भवै थिएन कि। एज एन इन्भेस्टर कतिको खुसी हुनुहुन्छ? होइन, एज ए इन्भेस्टर हामी अति खुसी थियौँ है। त्यही भएर तपाईँको यति छोटो समयमा नेपाल विद्युत प्राधिकरणको बराबरी गर्न सक्यौँ। तर अब के छ भन्दा के छ भने कस्टहरू बढेर गए, होइन? प्रोसेसहरू बढेर गए, नयाँ नीतिहरू आएका छन् र अलिकता फ्रेन्डली नीति आएको छैन। अब हामीलाई बिजुली पुग्यो कि सरकारले गर्नुपर्छ कि भन्ने नीति हामीले चाहिँ सरकारले लिएको महसुस गरेका छौँ। र म बारम्बार के भन्छु भने यी साना योजनाहरू 100 मेगावाटका योजनाहरू सरकारले छुने नै होइन है। यो निजी क्षेत्रले तपाईँको आखिरमा त 20 करोड प्रति मेगावाट माथि त बनाएकै छैन नि, होइन? सरकारको योजनाहरू त अलिकता अझ ठुलो डिजाइन हुन्छ, ठुलो प्लानिङ हुन्छ, होइन? अलिक महँगो नै हुन्छ, समय पनि बढी लाग्छ। तर मलाई के लाग्छ भने निजी क्षेत्रको अहिलेको सफलता सरकारले दिनुपर्छ। तर म एउटा के भन्न चाहन्छु भने यदि डिटर्मिनेसन सरकारको छ भने, जस्तो इथियोपिया हेर्नुहोस् त, कुनै बेला 34% बिजुली मात्रै जनताले पाएका थिए है। अहिले 6400 मेगावाटका बुढी गर्ने भन्दा तपाईँको कति गुणा ठुलो, होइन? धन्य 5.5 गुणा ठुलो योजना तपाईँको विश्व ब्याङ्कले फाइनेन्स गर्दैन भन्दाखेरि आफै गरे है। तर हामी कहाँ के भयो भने त्यस्ता डिटर्मिनेसन जान सकेन। म बारम्बार के भन्छु भने यसलाई स्टेप बाई स्टेप एउटा बनाएपछि तामा गएपछि अर्कोपछि अर्को गर्ने होइन कि। 7वटा प्रदेशमा, ल 2मा छैन, 6वटा प्रदेशमा 6वटा 500 मेगावाट योजना बनाउन हामी एकैचोटि प्रदेशसँग सहकार्य गरेर, होइन? एउटा कन्फेसन गरिदिनुहोस् त, प्राइभेट सेक्टरको भित्रको विकृति के छ? यस्तो हो, विकृति त कहाँ छैन, रातो पासवर्ड बेच्न होइन। तर मैले तपाईँको सेक्टरको सोधेँ नि त। विकृति नभएको सेक्टरै हुँदैन, ब्याङ्किङ सेक्टर होइन। तपाईँको प्राइभेट सेक्टर जेल गएको, तपाईँको सेक्टरको विकृति के छ? होइन, अहिले विकृति भन्दा समस्या के छ भने ब्याज। म तपाईँलाई सानो ब्याजको कुरा गर्न चाहन्छु। कुनै पनि 100 रुपियाँको जलविद्युत गृह बनाउनु भयो भने
85 रुपियाँ खास लागेको हुन्छ, 15 रुपियाँ ब्याज लागेको हुन्छ, 15-85 है। बनिसकेपछि 12 वर्षमा हामीले कति ब्याज तिर्नुपर्छ भन्दा 50 रुपियाँ ब्याज तिर्नुपर्छ। यानि कि तपाईँको 150 मा 85 रुपियाँ मात्र लागत हुन्छ, बाँकी तपाईँको ब्याज हो कि। अहिले जुन हिसाबले ब्याज वृद्धि भएर गयो नि, अहिलेको पावर पर्चेज एग्रिमेन्टमा निजी क्षेत्रले प्रतिफल लिनलाई 10 वर्ष, 8 वर्ष, 12 वर्ष कुर्नुपर्छ। निजी क्षेत्रले यही काम किन गर्नु परिरहेछ र? निजी क्षेत्र त तपाईँको सरकारले गाइड गरेर प्रफिट भयो अगाडि बढ्छ। हामी प्रफिटको लागि काम गर्ने संस्था हो होइन? होइन, तर त्यो प्रफिटको कस्ट अफ प्रफिट त भइहाल्छ होइन? यो सेक्टरमा तपाईँको एस्योरेन्स छ, रिस्क अनसर्टेनिटिजहरू चाहिँ नि कम छन् कन्स्ट्रक्सन पिरियडपछि। तर मिस्टर प्रधान, मेरो अझै प्रश्न त्यही नै छ, तपाईँहरूको सेक्टरमा आफ्नो स्वघोषित विकृति के छ? आफ्नोमा स्वघोषित विकृति कहाँ छ तपाईँको भने आफू लगानी कम गर्ने, अनि बढी से बढी चाहिँ नबुझ्ने जनताको पैसा उठाएर चाहिँ अनि विद्युतमा लगाउन लाउने, अनि सेयरको दाम चाहिँ 100 रुपियाँ लगाएको सेयरको दाम चाहिँ अनि 50 रुपियाँ पुग्ने, 54 रुपियाँ पुग्ने। अहिले तपाईँको 20 वटा भन्दा बढी योजनाहरूको मूल्य तपाईँको 100 देखि मुनि गएको छ। तर त्यो मात्रै कारणले होइन, त्यो मध्ये 10% भन्छु, 10% निजी क्षेत्रको विकृति यसमा छ भने 90% चाहिँ ब्याजको कारणले गर्दाखेरि, नेपाल विद्युत प्राधिकरणको ट्रान्समिसनको कारणले गर्दाखेरि है, पिपिएको दरको कारणले गर्दा अगाडि बढ्न सकेको अवस्था छैन। धन्यवाद। अब म सेक्रेटरी घिमिरे भेटामा आइपुगेँ। मैले हिजो भर्खर एकजना यङ अनि एनर्जीमा इन्भेस्ट गर्ने उसँग मैले इन्टरभ्यू गरेको थिएँ यो प्रोग्रामको लागि। उहाँहरूले के गर्नुभएछ भनेदेखि उहाँहरूले जुन जेनेरेसन रिसर्चको उसको फर्स्टको सर्वेको लाइसेन्स लिनुभयो, अनि जस्तै एउटा नयाँ अन्टरप्रेनरले इन्भेस्ट गर्दाखेरिको त्यो जर्नीमा के भएछ भने त्यो त्यसमा लागेको टाइम, जस्तै अहिले त हामीले एकदमै हाइड्रो पावरमा एकदमै राम्रो भइरहेछ भनेर सोच्छौँ, तर एउटा स्टोरी एनेक्डोट हेर्दाखेरि त्यो सर्वे लाइसेन्स लिन लाग्ने टाइम, त्यसमा हुनुपर्ने इन्फ्लुएन्सहरू होइन, वेबसाइटले नै सबै चिजलाई चाहिँ नि एकदमै फेयर गरिदिएछ भनेर भन्ने पनि आधार नहोला। त्यसपछि गर्नुपर्ने चाहिँ नि अब हरेक टाइम रिन्युअल गर्दाखेरि होइन, त्यो प्रोजेक्टको फेज नसकिँदाखेरि, अनि त्यसपछि अब पिपिए गर्दाखेरिको अलमल, अनि अब त्यो सर्वे लाइसेन्स लिँदाखेरिको एउटा पोलिसी, अनि त्यो अजम्सनमा लिएको हुन्छ नि त, त्यो अजम्सन इन्भेस्टहरू गरेको हुन्छ, अनि त्यो विन्डो सडनली देयर इज अ चेन्ज कि अब चाहिँ नि टेक एन्ड पे आदि इत्यादि कुराहरू, अनि पिआरआरको चाहिँ नि कुराहरू, Q40 को कुराहरू होइन। अब यो कस्तो भने एउटा अजम्सनमा सुरु भएको जर्नी, अनि त्यो फाइनल हुन्जेलसम्म नै यति धेरै चाहिँ नि चेन्जहरू भयो, अनि त्यसपछि फेरि एउटा चाहिँ अब नियमन गयो, ऊ फेरि असाध्यै कन्फ्युजन भएर एउटा त उसको आफ्नै कार्यविधि बन्न पनि 6 महिना 8 महिना लाग्यो। त्यो बेलाको रिन्युअल गर्ने पैसा कसले बियर गर्छ? यो गभर्मेन्टले चाहिँ नि गरेको ढिलासुस्तीको, अलमलको, लसको रिन्युअलको पैसा चाहिँ नि अन्टरप्रेनरले किन तिर्ने? एकदम सान्दर्भिक प्रश्न उठाउनुभयो। सबभन्दा पहिले धन्यवाद। यहाँ प्रोसेसको कुरा आयो, म प्रोसेसमा अलिकति छिरेँ। पहिलो कुरा त जस्तो यहाँले हिजो जसलाई इन्टरभ्यू लिनुभयो त्यस्तै अर्को व्यक्ति जो चाहिँ विद्युत विकासको लागि लाइसेन्स लिएको छ, उसले खुरुखुरु अध्ययन गरेको छ, कुनै झन्झट बेहोरेको छैन, टाइममा उत्पादन गरेर सरकारलाई कन्ट्रिब्युट गरेको छ, त्यस्तोसँग पनि एउटा अन्तर्वार्ता लिइदिनु पऱ्यो। र उसले प्राइभेट सेक्टरले फलो गर्नुपर्ने कुराहरू के हुन्, प्लानिङ गर्नुपर्ने कसरी हो, कसरी अघि बढ्ने, फाइनेन्सिङ कसरी खोज्ने, पिपिएहरू, यो सबैको उसको सक्सेस स्टोरी उसलाई सिकाइ पनि दिनु पऱ्यो। पहिलो कुरा टु साइड्स अफ द क्वाइन। त्यस कारण अब यहाँले भनेको कुरा सानो उदाहरण, ग्रिड अग्रिमेन्ट रिन्युअल गर्नलाई विद्युत प्राधिकरणलाई दिनुपर्ने, बोर्डले पास गर्नुपर्ने, त्यहाँ लैजानुपर्ने, त्यहाँबाट फेरि यहाँ ल्याएर निर्णय गर्नुपर्ने, अनि त्यहाँ गएपछि त्यहाँ गर्ने, यति टु एन्ड फ्रो किन? ठिक छ, अब तपाईँकै साइड अफ द कोइनमा पनि आउँछु नि त, त्यहाँ पनि हामीलाई कमजोरी त छन्। जस्तो अब के भयो भने अब यो हाइड्रो पावर भनेको के हो भने मल्टी स्टेक होल्डर्स बिजनेस भयो यो होइन। यहाँ कोअर्डिनेसनको सबभन्दा ठुलो चाहिँ महत्त्व छ होइन। त्यस कारण यहाँ वनसँगको कोअर्डिनेसनको कुरा छ, वातावरणसँगको कोअर्डिनेसनको कुरा छ, फाइनेन्ससँगको कोअर्डिनेसनको कुरा छ। पक्कै पनि यत्रो ब्युरोक्रेटिक सिस्टममा यो नम्बर अफ डेभलपर्सहरूलाई ह्यान्डल गर्दा त्यो मात्राको लगानीलाई चाहिँ जोखिममा नपारिकन सुरक्षित तरिकाले चाहिँ त्यो होस् भन्ने गर्दा ऐन कानुनले दिएका केही अवधिहरू छन्, बटम लाइनहरू छन्। जस्तो सर्वे लाइसेन्स दिनलाई पनि हामीलाई 30 दिनको समय त मिनिमम ऐनले तोक्या छ। उत्पादन अनुमति पत्र दिनलाई 120 दिनको समय ऐनले तोक्या छ। त्यस कारण ती टाइमलाइनहरू छन् ऐनसम्म, त्यसमा पनि हामी 120 दिन अथवा 30 दिन पर्खिन्छौँ भन्ने कुरो होइन, पर्खिन पनि हुँदैन। अर्को कुरो तुलनात्मक हिसाबले पनि हेर्नु, विगतको चाहिँ
ब्युरोक्रेटिक प्रोसिजरहरूभन्दा अहिलेको तपाईँले तुलना गर्यो भने धेरै इम्प्रुभ भएर गएको छ। त्यसमा डेफिनेटली अप्रिसिएट गर्छु, तर म चाहिँ नि तुलनात्मक नागरिकले तुलनात्मक रूपमा हेर्ने नै होइन, नागरिकले त एब्सोल्युटमा हेर्नुपर्छ अनि पो राइट फिगर देखिन्छ। ठिक छ, त्यस कारण त्यसमा पनि आफ्नो आफ्नो रोल अनुसार सबैले आफ्नो आफ्नो कामहरू टाइममा गर्नुपर्छ होइन, प्रोसेस मिलाएर गर्नुपर्छ, अप्रुभल लिने कुरो भनेर सुरुमै लिनुपर्छ, टाइममै लिनुपर्छ भन्ने आधारमा हाम्रा चाहिँ सर्कुलरहरू भएका छन्, निर्देशनहरू भएका छन्, कार्यान्वयनहरू भएका छन्। अब 100% इफिसियन्टली त्यो टाइमलाइन अनुसार भएको छ म भन्दिनँ, त्यहाँ विभिन्न कार्यान्वयनहरू छन्। उदाहरण के दिन्छु भने उत्पादन अनुमति पत्र लिने बेलामा उसले फर्निस गरेको डकुमेन्ट्सहरू कम्प्लिट भएपछिको 120 दिन हो। अब उसले डकुमेन्ट्सहरू ल्याउँछ र के अरे फी बुझाइदिँदैन एउटा कुरा, अथवा कम्प्लिट फी बुझाइदिँदैन होइन, अथवा उसले चाहिँ एउटा त्यहाँ चेकलिस्ट मध्येको एउटा डकुमेन्ट ल्याएर उसले ओगट्ने मात्रै हिसाब गर्छ सुरुमा भनौँ न, त्यस्तो किसिमको डेभलपहरू म सबैलाई भनिरहेको छुइनँ। सुन्नु न, अब त्यहाँनिर त हामीले के गर्नु पऱ्यो भने त्यो कुरा नमागी उसको प्रोसेस एक्सपिडाइट गरिदिएर त भएन नि। भोलि त्यसले ल्याउने रिपरकसन, त्यसले ल्याउने कन्सिक्वेन्समा पनि गभर्मेन्ट रेडी हुनु पर्छ। इन्कम्प्लिट फाइललाई रेजिस्टर नै नगर्ने त्यति क्यापेबिलिटिज गभर्मेन्टले पनि बिल्ड गर्नु पर्ला नि त होइन। त्यसमा अब व्यावहारिक कठिनाइहरू यति छन्। एउटा मात्रै उदाहरण दिन्छु। एउटा उदाहरण के दिन्छु भने सर्वे लाइसेन्स लिनलाई 10 लाख रुपियाँ प्रति मेगावाट फी चाहिन्छ र त्यसका चाहिँ एसोसिएटेड थुप्रै डकुमेन्ट्सहरू ल्याउँछन्। उसले त्यो सबै डकुमेन्ट्सहरू तयार गर्न भ्याएको हुँदैन, तर उसलाई त्यो लाइसेन्स सबभन्दा चाँडो एप्लाई गर्नुपर्छ, छिटो जान्छ र नेपाल राष्ट्र ब्याङ्कमा अब 20 लाखको भाउचर भरिदिएर ल्याएर एउटा निवेदन भाउचर टाँसेर दिन्छ। अब तपाईँले त्यो दर्ता गर्नु भएन भने उसको 20 लाख फर्काउने पनि आधार हुँदैन हामीलाई। उसले त भाउचर काटिसकेर पैसा जम्मा गरिसकेर आएको जम्मा गरेर आएको हुन्छ भन्दा हामीले के सिस्टम बनाएको छ भने उसको दर्ता गरिदिने, तर उसलाई अब तेरा चाहिँ नपुगेका डकुमेन्ट्सहरू यति समयभित्र लियो भने त्यो समय पनि नियमावलीमा निर्धारित छ, त्यसभित्र ल्याएन भने अनि हामी उसलाई त्यो पैसा एउटा मैले उदाहरण मात्रै दिएको भन्दा यसमा मैले सकेँ यसमा निजी क्षेत्र पनि अथवा प्रवर्धकहरू पनि उत्तिकै जवाफदेही हुनु जरुरी छ। यो होल प्रोसेसलाई एज इन्भिसेज एक्सपिडाइट गर्नको लागि सरकारको मात्रै मुख हेरेर हुँदैन, सबैको टिमवर्क चाहिन्छ। जस्तै अब एउटा इआइएको कुरा गरौँ होइन, इआइए चाहिँ नि अहिले डिओइडीबाट वन मन्त्रालयमा जाने, वन मन्त्रालयबाट प्रोभिन्समा जाने, प्रोभिन्सबाट त्यो उसमा जाने, अनि त्यसपछि त्यहाँबाट फिर्ता आउने र प्रोभिन्सभित्र चाहिँ नि के भने जिल्लाले हेर्ने कि प्रोभिन्सले हेर्ने कि कसले हेर्ने भन्नेको कुनै क्ल्यारिटी छैन। अब यति त हामीले चिर्दिनु पर्ने हो कि हाम्रो मिनिस्ट्रीले यसलाई स्पिरिट गर्नुपर्ने हो कि? एकदम ठिक हो, सान्दर्भिक हो, चिर्न खोजेका पनि छौँ, तर यहाँ के हुँदो रहेछ भने सबै निकायका आफ्ना ऐन कानुनहरू छन्। वनको आफ्नै बनाइन्छ, उसको आफ्नै कार्यविधि छ, उसले त्यो फलो गर्छ। हामीले एउटा सिधा इक्जाम्पल दिउँ न, हामी ट्रान्समिसन लाइन बनाउनलाई रुख काट्नुपर्छ भन्छौँ, वन रुख काट्न हुँदैन भन्छ, कन्फ्लिक्ट त यहाँनिर छ। तर त्यसलाई कोअर्डिनेसन गरेर लग्ने क्रममा पनि हामी धेरै सफल भइसकेका छौँ अहिले। तर मिस्टर घिमिरे त्यसले त्यो लाग्ने नेचुरल पिरियडको टाइमलाई चाहिँ नि रिन्युमा वेभ गरिदिनु पऱ्यो नि त त्यसैदेखि। अनि यहाँले भने जस्तो अब निटिग्रिटीमै जाउँ, हरेक नवीकरणका प्रोसेसलाई त्यो लेभलको चाहिँ कोअर्डिनेसन, त्यो इन्टरभेन्सन चाहिँदैन। एउटा नवीकरण विद्युत विकास विभागले उसको अहिलेसम्मको प्रगतिको आधारमा उसले एप्रोप्रिएट फी बुझाएको छ, उसको प्रगति भएको छ भन्ने आधारमा विद्युत विकास विभागले आफै सक्छ। नवीकरणलाई त्यो प्रोसेसै होइन जस्तो अब इआइएलाई त्यो प्रोसेस हो। मैले के भनेको भने इआइएको प्रोसेसमा चाहिँ नि मेरो होल प्रोजेक्ट अलमल्लिरहेको छ भने मैले फेरि नवीकरणको लोड चाहिँ किन लिनु भन्ने प्रश्न हो कि मेरो। अब यसमा चाहिँ के छ भने इन्टर डिपार्टमेन्टल इन्टर मिनिस्ट्रियल कोअर्डिनेसनको खाँचो छ। अब त्यसलाई पनि एक्सपिडाइट गर्न यहाँहरूले हामीले गरेको प्रयासहरू र यसलाई मिनिमाइज गर्न लिएको स्टेप्सहरू पनि एक्जामिन गरिदिनु पऱ्यो। के गरेका छौँ भन्दा पहिला के हुन्थ्यो भने वातावरण अध्ययन प्रतिवेदन विभागबाट चाहिँ रिभ्यू हुन्थ्यो, त्यो मन्त्रालयमा आउँथ्यो वातावरण ऐनअनुसारै। मन्त्रालयले चाहिँ आफ्नो जुरिस्डिक्सनको ती स्वीकृत गरेर पठाइदिन्थ्यो, त्योभन्दा बाहिरको सिफारिस गरेर वातावरण मन्त्रालयमा पठाइदिन्थ्यो होइन। यो भेटिङ गर्ने प्रोसेस दोहोरो भयो तेह्रो भयो भनेर अहिले हामीले के गर्यौँ, त्यही राष्ट्रिय ऊर्जा सङ्कट कार्ययोजनाबाटै थालेको हो। यो विद्युत विकास विभागमा सुरुको फेजमा रिभ्यू गर्दै त्यहाँ ऊर्जा मन्त्रालयको पनि प्रतिनिधि, वातावरण मन्त्रालयको पनि प्रतिनिधि चाहिने, ती मन्त्रालयले पछि आफूले रिभ्यू गर्दा खोज्ने एक्सपर्टहरू समेतको उपस्थितिमा सम्पूर्ण रिभ्यू विद्युत विकास विभागमा हुन्छ। र अहिले तपाईँले हेर्नु भएको छ, फलो गर्नुभएको छ भने वातावरण अध्ययन मन्त्रालयबाट चाहिँ वातावरण मन्त्रालय जान समय लाग्दैन, किनभने त्यो सम्पूर्ण चाहिँ
त्यो रिभ्यू टिममा मन्त्रालयको नि मान्छे गएर हो। आइसकेको हुन्छ हो। एउटा औपचारिकता साह्रै अर्जेन्ट छ भने त डेफिनेटली वातावरण त्यो पठाइदिने भन्छु त्यो अप्रिसिएट गर्नुपर्ने स्पेस त अप्रिसिएट गर्नुपर्ने स्पेस डेफिनेटली छ। त्यो छ। अब अर्को म थोरै यसमा राखिहाल्छु, सोधेपछि स्पष्ट पार्नु मेरो दायित्व हुन्छ। अब वातावरण मन्त्रालयमा गएपछि फेरि उहाँहरूको आफ्नो चाहिँ EIA स्वीकृति गर्ने प्रक्रिया होइन, ऐन सम्मत प्रक्रियाहरू छन्, ती पुरा नगरिकन उहाँहरूले गर्नु हुँदैन। र ती पुरा नगरिकन गऱ्यो भने फेरि पब्लिकको सेन्टिमेन्टहरू पनि त्यहाँनिर जोडिन सक्छ। त्यस कारण उहाँहरूले त्यो रिपोर्टहरूलाई उहाँहरूले त्यहाँ गएर रिभ्यू गरे पनि पब्लिक उसको लागि चाहिँ उहाँहरूले 1 महिनाको समय दिएर त्यो चाहिँ सार्वजनिक सूचना मार्फत सबैलाई चाहिँ डिसिमिनेट गर्नुपर्छ। अब त्यहाँ यस्ता सेन्टिमेन्टल कुराहरू, सेन्सिटिभ कुराहरू आउँछन्। यो मैले जमानादेखि सदियौँदेखि मेरो पूजा गर्ने ठाउँ हो, मेरो नुहाउने नदी हो, मेरो यो मन्दिर हो, यहाँ खबरदार यो बन्ला, यी सारा कुराहरू पनि मतलब पिपुलको अनरसिप भएन भने त प्रोजेक्ट बन्दैन नि। ती किसिमका चाहिँ पिपुलका चाहिँ सबै फिडब्याकहरू लिएर वातावरण मन्त्रालयले स्वीकृत गर्छ। त्यस कारण अब हाम्रो ऐन नियमअनुसार यी सबै कुरालाई राखेर निर्धारण गरिएका समय सीमाभित्र हामी चल्नुपर्छ, चल्न प्रयासरत छौँ। केही समस्याहरू हुन्छन् त्यसलाई निराकरण कोअर्डिनेसन मार्फत गर्छ। डाक्टर नेपालले म लास्ट क्वेसन सोध्छु, यो डलर PPA कतिको निड हो आजको? कि यो चाहिँ नि खालि एउटा बेमौसमी बाजा हो कि यो आजको निड हो? यो डलर PPA आजको निड हो। किन भन्दाखेरि हामीले चाहिँ जब बाहिरको इन्भेस्टमेन्ट ल्याउँछौँ, त्यो बाहिरको इन्भेस्टमेन्ट ल्याउने भइसकेपछि डलर PPA गर्नु चाहिँ जरुरी नै छ। र डलर PPA गर्नु डराएको के थियो भने यो हामी भोटेकोसी खिम्तीसँग पहिला डलर PPA गर्दाखेरि चाहिँ भरमार पैसा गयो भन्ने हिसाबले चाहिँ निकै त्यसले चाहिँ भयभीत पारेर चाहिँ एकछिन चाहिँ त्यसलाई ढिलो भयो। तर अब हेजिङ टुल्सहरू किन? हो, हेजिङ टुल्सहरू अब अहिले आउँदैछ। अब हेजिङ टुल्स चाहिँ किनभने हेजिङ आवश्यक छ, जब डलर PPA गरेपछि हेजिङ आवश्यक छ। र त्यो राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले, मलाई लाग्छ अर्थ मन्त्रालयले अब अन्तिम रूपमा हेर्दैछ, त्यो हेजिङको प्रक्रिया हेर्दैछ। मेरो अर्थमन्त्रीसँग अस्ति कुराकानी भएको थियो र उहाँले भन्नुहुन्थ्यो अब हामी चाहिँ यो अहिले मेरै टेबलमा छ, अब यो अन्तिम चरणमै छ, चाहिँ हेजिङ चाहिँ आवश्यक हुन्छ यसबारे। स्योर। अनि मिस्टर प्रधानलाई मेरो प्रश्न के भनेदेखि किन 100 मेगावाट तल मात्र देखिरहनु भएको छ अपर्च्युनिटी? म एक लाइन हाल्को थिएँ है। अहिलेको वर्तमान सबैभन्दा ठुलो समस्या भनेको हाम्रो अन्डर साइजमा हामीलाई डिजाइन गर्न लाउँछ नेपाल विद्युत प्राधिकरणले। म तपाईँलाई सानो इक्जाम्पल दिन्छु। तामाकोसी अहिले इकोनोमिक अप्टिमाइज गरेको भए 605 मेगावाटमा बन्थ्यो, हामीले बनाएको भए 309मा बनायो भनेर भन्थ्यो Q40मा है। लक्कीली नेपाल विद्युत प्राधिकरणले 456 गर्दा पनि 80 अरब पर्न गएको छ है। त्यस कारण चाहिँ विश्वमा नभएको नियम चाहिँ नेपाल विद्युत प्राधिकरणले लागू गरेको छ। ऊर्जा मन्त्रालयले तत्काल यसलाई के गर्नु पऱ्यो भने यसलाई ओपन छोडिदिनु पऱ्यो। तिमी जतिमा डिजाइन तिमी डिजाइन गर्दा तिम्रो पैसा हो, तिमी बनाऊ है। जति किन्यो भने म किन्छु, म 8 किन होला, 4 किन होला, Q40 किन होला, Q60 किन होला, Q30 किन होला, त्यो मेरो इच्छा हो भने नेपाल विद्युत प्राधिकरणले यसलाई ओपन गरिदियो भने मलाई के लाग्छ भने भुटान र भारतमा जस्तै $1000 प्रति किलोवाटमा हाम्रा जलविद्युत गृहहरू बन्न थाल्छन् पहिलो कुरो। त्यति भएपछि नकिनेको बिजुलीको लागि के गर्नु पऱ्यो भने ऊर्जा मन्त्रालयले ठिक छ डोमेस्टिकमा तिमी एट्याक नगर, नेपाल विद्युत प्राधिकरणले बाँच्न ठाउँ दिनुपर्छ। तर उद्योगीले यदि जलविद्युतमा लगानी गर्छ, यदि 25% लगानी गर्छ भने तिमीलाई चाहिँ तिम्रो उद्योगमा लानलाई म ट्रान्समिसन लाइन चाहिँ फेसिलिटी चाहिँ पावर हुलिङमा दिन्छु भनिदियो भने उद्योगीले के गर्छ भने आफ्नै उद्योगको लोड म्याक्सिमाइज इलेक्ट्रिसिटीमा गर्छ र उसले फेरि लगानी कहाँ गर्छ? डबल फाइदा भयो कि सरकारलाई। एकातिर लगानी बढाउने भयो जलविद्युतमा, एकातिर तपाईँको ट्रान्समिसन लाइनको क्यापिटेसन बढ्ने भयो, यसलाई फीहरू जाने भयो, थर्ड तपाईँको आफ्नै उद्योगको उसले क्यापेसिटी बढाउने भयो, किन उद्योग त उसले चलाइरहेको अवस्था छ। यो PROR कतिको अट्र्याक्टिभ प्रोपोजिसन हो? PROR को अहिले उहाँले जुन रेट दिनुभएको छ असाध्यै राम्रो दिनुभएको छ, 10.55 दिनुभएको छ पिकिङ रेटको। त्यो नराम्रो रेट होइन, असाध्यै राम्रो रेट हो। तर के छ भने PROR भनेको सबै ठाउँमा बन्दैन कि सर। 6400 नदी नालामा 100वटा नदीमा मात्रै PROR बन्छ कि, बाँकी 6000 माथि के अरे माथि नदीमा त बन्दैन। तर यसले सोचे जति अट्र्याक्टिभ देखिएन कि यसमा किन PROR धेरै? होइन, यस्तो हो, विगतमा हाम्रो क्यापेसिटी 1, 2, 3, 4, 5 मेगावाट थियो। अब ग्रेजुअली म आफै भर्खर म सचिवलाई धन्यवाद दिन चाहन्छु। भर्खर मैले अब 164 मेगावाट RORमा मैले एउटा डिजाइन FDI अप्रुभल दिनुभयो। म चाइनाको निकोल एजेन्सी ल्याउँदैछु, चाइनाको बिगेस्ट अब एउटा। अब मलाई 180मा जान उहाँले भन्नुभयो, म 180मा PRORमा जाँदैछु है। तर यो गर्नलाई मलाई कति लाग्यो त? हामी त बुटुल पावर कम्पनी लिएपछि त्यसको 50 वर्षको अनुभव लिएपछि बल्ल यहाँ पुग्यौँ। निजी क्षेत्र त भर्खर 10 वर्ष पनि भएको छैन है। तर त्यसमध्ये केही ग्रुपहरू 4, 5, 6वटा ग्रुपहरू तपाईँको 100 मेगावाट PROR गर्न सक्ने अवस्थामा पुगिसकेको अवस्था छ है। तर के छ भने यसको लागि फेरि नेपाली ब्याङ्कको फाइनेन्सले पुग्दैन। अब मलाई तपाईँको 30 अरबको ब्याङ्कको फाइनेन्स चाहिन्छ। 30 अरब कुनै पनि ब्याङ्कले यहाँ तपाईँको एउटा निजी क्षेत्रलाई दिन सक्ने अवस्था छैन। त्यो अवस्थामा के गरिदिनु पऱ्यो भने
कसरी चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ बाहिर गएर सजिलो पैसा चाहिँ विदेशबाट ल्याउन सक्छ जलविद्युतको लागि। त्यो गरिदियो भने मलाई के लाग्छ भने पैसा पनि उपलब्ध हुन्छ। अब लगानीकर्ता त जलविद्युतमा देखिसक्नु भएको छ, लास्ट इयर तपाईँको 40% एफडिआई केमा आएको? जलविद्युतमा आएको हो। अरू सेक्टरमा त जहाँ गए नि भएको छ। तपाईँले होटल खोल्ने भन्यो भने त गएर म्यानमारमा खोल्यो भने तपाईँको 50 बिघा जमिन तपाईँको 100 वर्षले लिजमा दिन्छ, हाम्रो सरकारले दिँदैन होइन। तर जलविद्युतमा जुन अहिलेको पोलिसी छ त्यो वर्तमान पोलिसीलाई कन्टिन्यू गरेर यदि क्यूलाई ओपन गरेर मलाई लाग्छ यो अलिकति फन्डिङ ल्याउने व्यवस्था गरिदियो भने निजी क्षेत्र पनि ठुलो योजनामा जान सक्छ। मिस्टर सेक्रेटरी, अब अघि नै उहाँले पनि भनिसक्नुभयो तपाईँ चाहिँ नि एनर्जीले नै कम्पोज्ड सेक्रेटरी हुनुभएको छ र मन्त्रालयलाई एउटा लकी फेज पनि हो। एकचोटि यो जेनेरेसन, डिस्ट्रिब्युसन र ट्रान्समिसनलाई हामीले यो तिनटैलाई टोटालिटीमा हेर्नु पर्दाखेरि हामी कहाँ छौँ? पछिल्ला समयमा आएर हामी यसको इन्टिग्रेटेड प्लानिङ मार्फत अघि बढिरहेका छौँ। जस्तो अब पछिल्लो नीतिगत दस्तावेज हाम्रो भनेको श्वेतपत्र हो। श्वेतपत्रले जेनेरेसन, प्रसारण र वितरणलाई प्यारलली अघि बढाउने गरीका लक्ष्यहरू निर्धारण गरेको छ। र जेनेरेसनको कुरामा अघि मैले सुरुमा राखिहालेँ, हामीले 5 वर्षमा 5000 मेगावाट उत्पादन गरेर सबैको घरमा बिजुली पुर्याउँछौँ भन्ने लक्ष्य राखेकोमा त्यो हामी मिट गर्ने अहिले 2-2.5 वर्षको अवधि भयो त्यो घोषणा गरेको, त्यसको चाहिँ लाइनमै छौँ हामी। कोभिडले अलिकति सेटब्याक गऱ्यो, अहिले अघि भनिसकेँ, तर पनि त्यसलाई हामी रिकभर गरेर 5 वर्षमा 5000 मेगावाट पनि गर्छौँ। पूर्ण विद्युतीकरणको हकमा हामी यही चालु आर्थिक वर्षमा प्रदेश नम्बर 2 बागमती, गण्डकी र प्रदेश नम्बर 5 मा पूर्ण विद्युतीकरण गर्छौँ। प्रदेश नम्बर 1 कर्णाली र सुदूरपश्चिममा हामी आगामी वर्षमा भनेको त्यो 2023 सम्ममा हामी त्यो सक्छौँ। त्यसकारण जेनेरेसनमा हामी त्यसरी अघि बढिरहेका छौँ। प्रसारण गुरु योजना हामीले एकदमै इम्पोर्टेन्ट टुल्स होइन पावर इभ्याकुएट गर्नको लागि। त्यो प्रसारण गुरु योजना हामीले सबै नदी बेसिनलाई हेरेर पूर्व पश्चिम ब्याकबोन लाइनलाई भारतसँगको अन्तर्देशीय प्रसारण लाइनहरूलाई समेतलाई इन्कर्पोरेट गरेर राइट फ्रम द इस्ट टु वेस्ट विभिन्न 6वटा इन्टरकनेक्सन पोइन्ट, 11वटा इन्टरकनेक्सन लाइनहरू त्यो मार्फत र 2टा, एउटा बनिसकेको क्रस बोर्डर, एउटा अब निर्माण यसै वर्ष सुरु हुने मोडालिटी फाइनल भइसकेको छ। अरू त्यसका प्रायोरिटी गरेर अरू दुबी पूर्णिया र यतापट्टि लम्की बरेली अध्ययन सकिसकेका। यो हिसाबले त्यहाँ पनि हामी प्यारलली अघि बढिरहेका छौँ र नदी बेसिन कोरिडोर, कर्णाली कोरिडोर, भेरी कोरिडोर, कोशी कोरिडोर, सोलु कोरिडोर प्यारलली हामीले अघि बढाएर प्रसारणको चाहिँ एउटा संयन्त्र सञ्जाल चाहिँ तयार गर्ने अवस्थामा छौँ। वितरणमा हेर्नुहुन्छ भने सबस्टेसनको क्यापासिटी त हामीले यति हेभिली हामी चाहिँ अपग्रेड गरिरहेछौँ, नयाँ नयाँ सबस्टेसन बनाइरहेछौँ। त्यो क्वालिटीको पर्सपेक्टिभबाट पनि एउटै सबस्टेसनबाट चाहिँ धेरै लङ डिस्टेन्स डिस्ट्रिब्युसन लाइनहरू बनायो भने भोल्टेज फ्लक्चुएसनका कुरा, फ्रिक्वेन्सी फ्लक्चुएसनका कुरा, लोड सेडिङ त सक्यो, तर अब बत्ती मधुरो आयो चाहिँ यो भयो ऊ भयो, क्वालिटीमा मान्छेहरूको ग्रिभान्सेसहरू हुन्छ। त्यसलाई चाहिँ एड्रेस गर्नलाई सबस्टेसन थप गर्ने, कन्डक्टर अपग्रेड गर्ने, फिडरहरू ब्यालेन्सिङ गर्ने, टेक्निकल टर्महरू मैले यहाँ अलिकति राखेँ। त्यो सबै गरेर हामी जो, किनभने एन्ड कन्ज्युमरमा हो आखिरी पावर इभ्याकुएट हुनुपर्ने, त्यस कारण डिस्ट्रिब्युसन सिस्टम मोडर्नाइजेसन गरेर स्मार्ट मिटर, स्मार्ट ग्रिडहरू गरेर होइन, टाइम अफ डे मिटर, यो सबैमा अन्डरग्राउन्ड केबलिङ यहाँले देखिरहनु भएको छ। महाराजगञ्जमा हामीले सुरु गरिसक्यौँ, बानेश्वरमा भन्दाखेरि यसलाई अझै राज्यभरि विस्तार गर्ने भन्दा यसको 3टै एस्पेक्ट त्यसरी अघि बढिरहेको छु। र अब अघि मैले अलिकति राखेँ, विद्युत ऐनमा त हामी यो रिस्ट्रक्चरिङ, पावर सिस्टम रिस्ट्रक्चरिङको फड्को नै मारिसकेका छौँ। अब ऐन पार्लियामेन्टमा रोकिने अवस्था म देख्दिनँ, सबै कन्भिन्स भएको ऐन छ त्यो। हामीले जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन बिजनेसमा प्रतिस्पर्धा मार्फत एउटै चाहिँ निकायलाई सबै बिजनेस हेर्न नदिने गरी त्यो अहिलेको युएनईलाई ट्रान्समिसन सिस्टम अपरेसनको बिजनेस हेर्न दिएर त्यसका सब्सिडियरी कम्पनी खडा गरेर डिस्ट्रिब्युसन र जेनेरेसनलाई ल्याएर अरू आइपिपिजहरूलाई, अरू युएनईका सब्सिडियरी सबैलाई प्रतिस्पर्धामा ल्याउने गरी अघि बढाएको र व्यापारको पनि ढोका हामीले खोलेको र भारतको चाहिँ क्रस बोर्डर इन्टरकनेक्सनबाट त्यो व्यापार पनि, त्यो मार्केट पनि हामीले ट्याप गरेपछि मैले अलिकति जोडेँ। यहाँ उहाँको एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यो Q45 अथवा Q40 मा रेस्ट्रिक्ट किन गर्छ भन्ने कुरालाई 2टा पर्सपेक्टिभबाट बुझ्नु पऱ्यो। हाम्रो मार्केट अप्टिमाइजेसन र सिस्टम अप्टिमाइजेसन भन्ने अप्टिमाइजेसनको 2टा कन्सेप्ट छ। देशको चाहिँ डिमान्डहरू मिट गर्ने हिसाबले
होइन जस्तो हाम्रो देशमा के छ ड्राई सिजनमा एकदमै थोरै जेनेरेसन छ ड्राई सिजनको हाम्रो डिमान्डै मिट गर्न हाम्रो सिस्टमले सक्दैन त्यस कारण त्यसमा अलिकति हामीले Q50-60 गरेर धेरै समय पावर जेनेरेसन हुने पावर प्लान्टहरू बनाउनु पऱ्यो मार्केट अप्टिमाइजेसन गर्ने हो भने यदि हामीसँग मार्केट रिडिली एभाइलेबल छ भने Q15 मा गए पनि हुन्छ लार्ज पावर प्लान्ट बनाए पनि हुन्छ किनभने वर्षको 2 महिना भए मात्रै पनि इन्डियाले सफिसियन्ट रेट दिएर किनिदियो भने त त्यो किन Q40 मा जानु पर्यो त्यस कारण यहाँ जोड्न खोजेको अघि मैले के भने अब हामी क्रस बोर्डर इन्टरकनेक्सन मार्फत भारतको कम्पिटेटिभ मार्केट ट्याप गर्छौँ भने अब तपाईँले Q10 मा पनि बनाउने हामी दिन्छौँ त्यसरी राज्यको पोलिसी चेन्ज हुन्छ अहिलेसम्म एनइएलाई मार्केटको प्रब्लम छ नि डोमेस्टिक मार्केटमा उसले कहाँ पावर इभ्याकुएट गर्ने एउटा मात्रै बायर छ कम्पिटिङ बायर्सहरू छैनन् उसले पावर इभ्याकुएसन गर्न सक्दैन उसको पर्सपेक्टिभ बिजनेस इन्टिटीको पर्सपेक्टिभबाट हेर्दाखेरि राज्यको पोलिसी त छ टेकर पे नै गरिदिनुपर्छ जति गऱ्यो त्यति किनिदिनुपर्छ भन्ने त छ तर व्यावसायिक इन्टिटीले अलिकति व्यावसायिक हिसाबले पनि हेर्छ त्यस कारण यसैमा अप्टिमाइज गरौँ देशमा खपत हुने बिजुली देशमा फ्लो हुने संयन्त्र जुन ट्रान्समिसन नेटवर्क एनर्जी एब्जर्भ गर्ने बिजुली त्यो हिसाबमा बनाऊँ भन्ने उसको छ तर भारत र बङ्गलादेशको मार्केट अहिले हाम्रो चाहिँ नियरेस्ट हामी चाहिँ नियर टु चाहिँ यो वार्ताको चाहिँ अन्तिममा भएको यी दुईवटा मात्रै पावर हामीले त्यसको कम्पिटेटिभ मार्केट यो डे अहेड मार्केट टर्म अहेड मार्केट भन्छ होइन यी सबै मार्केट सबै मोडालिटी अफ ट्रेडिङमा हामीले एक्सेस पायौँ भने अब यहाँ त्यो अप्टिमाइजेसनको कुनै पनि लिमिट डेभलपरलाई रहँदैन त्यसलाई विद्युत धेरै सस्तो पार्छ धन्यवाद एकदम इन्ट्रेस्टिङ इन्टरेक्सन रह्यो आज अब संयोजकज्यूले आजको कार्यक्रममा कन्क्लुड गर्न अनुरोध वास्तवमा सनतजी तपाईँलाई धेरै धेरै धन्यवाद छ आज हाम्रो पनि दुईजनाको मूल उद्देश्य नै जसरी हुन्छ सरकारलाई नीतिगत कुरामा सक्षम तुल्याउँ निजी क्षेत्रले बढीभन्दा बढी लगानी गर्न सकोस् र त्यसलाई सजिलो वातावरण होस् र विद्युत वर्गबाट चाहिँ यो विषय चाहिँ फिजिबल छ भन्ने कुराको जानकारी आओस् भनेर नै आम श्रोतालाई हामीले यो चिज बताइरहेका हौँ तर हामीलाई जानकारी छ सनतजी तपाईँले र मैले छलफल गरेकै हौँ यो भैरवामा रहेको एसिजेडले चाहिँ 4 मेगावाट विद्युत नपाएर 4 वर्षसम्म सञ्चालनमा आएन वास्तवमा आकाशको फल आँखा तरी मर भने जस्तो पञ्चेश्वर जलविद्युत आयोजना र अप्पर कहाँले अप्पर मर्साइदी जिएमआरले लिएको हेर्नुभयो भने त्यो कुन दिन आइपुग्छ गड नोज कसैलाई जानकारी छैन त्यो त हामीलाई भएकै कुरा हो अहिले डाक्टर नेपालले नाम लिइहाल्नुभयो वास्तवमा भोटेको सिर खिम्तीमा त नेपाल ठगिएकै हो जानेका बुझेका मान्छेले नेपाललाई कसरी चाहिँ यसमा फसाउन सकिन्छ भनेको कुरो प्रष्टै छ एउटा त हामीलाई थाहा छ नि त अहिले यो आधुनिक रूपमा युवाहरूले पिज्जा खान थाले आइसक्रिम खान थाले ब्रान्डेड लुगा किन्न थाले केन्टकी चिकन खान थाले यो त नेपालमा पहिला त मान्छेले त मकै भटास खाने मान्छेले पिज्जा खान्छ र भन्ने ठानेको थियौँ नि त वास्तवमा यो जलविद्युत यस्तै हो यो उत्पादन भने तुरुन्तै नेपालमा मिनी चाहिँ एउटा चाहिँ यो पेट्रोलियमको चाहिँ एउटा रिफाइनरी खुल्न सक्ला एउटा हामी चाहिँ रासायनिक मल कारखाना खोल्न सकौँला होइन त हाम्रा त कैयौँ चिजहरू आउन सक्छन् यो यस्तो चाहिँ बडा महत्त्वपूर्ण छ तर पनि आज हाम्रो बहसमा नआएको तमोर अरुण दुधकोशी सुनकोशी उत्तर गङ्गा माडी जसका चाहिँ करिब मोटामोटी 1000 मेगावाट बराबरका क्षमता छन् स्टोरेज प्रोजेक्टहरू यस्तोमा हामी जानै पर्छ आज चाहिँ नि वास्तवमा सचिवको प्रस्तुतिले वास्तवमा अहिलेका वर्तमान सचिव दिनेश घिमिरे र वर्तमान ऊर्जा मन्त्री वास्तवमा वर्षमान पुनले एकदम सफल नेतृत्व सञ्चालन गरिरहनु भएको छ निजी क्षेत्रलाई एकाडेमीलाई चित्त बुझाइरहनु भएको छ भन्ने कुरा नै देखियो वास्तवमा डाक्टर गोविन्द नेपाल यो विषयमा लामो समयदेखि हुनुहुन्छ र यसको विद्वत्ता उहाँले आफ्नो दिइरहनु भएको छ र हाम्रो ज्ञानेन्द्रलाल प्रधान पनि वास्तवमा जलविद्युतको क्षेत्रमा एउटा निजी क्षेत्रको एउटा प्रतिनिधि पात्र हुनुहुन्छ र सकारात्मक किसिमले आफ्नो कुरा राखिरहनु भएको छ मैले चाहिँ आजको छलफलको आधारमा नेपाल सरकारलाई 7 वटा सुझाव दिन चाहन्छु पहिलो सुझाव त अहिलेसम्म हामीले चाहिँ 83,000 मेगावाट नेपालमा सम्भाव्य छ भनिरहेछौँ इकोनोमिकली कति भाइबल छ त अब अ काइन्ड अफ आधुनिक प्रविधि र उपकरणलाई प्रयोग गरेर एउटा बेस लाइन सर्वे गरेर यति हो भनिदिनु पर्यो त्यसबाट चाहिँ हामीलाई के थाहा हुने भने वास्तवमा यति चाहिँ छ र यी सम्भावित प्रोजेक्टमा मात्रै नेपाल सरकारले बिडिङ गराउँछ भनेर एउटा चाहिँ यो 5 वर्षमा चाहिँ अपडेट हुने गरी एउटा तथ्याङ्क बाहिर ल्याउनै पर्छ दोस्रो चाहिँ मैले देखेको चाहिँ यो जलविद्युतका क्षेत्रमा जुन आन्तरिक र बाह्य लगानीहरू आइरहेछ नि त्यो आउने कुरामा चाहिँ सरकारले आफ्नो एक्लै ट्राभल गर्ने होइन यसमा निजी क्षेत्रलाई साथमा लिनुपर्छ र निजी क्षेत्रले पनि जलाशयुक्त आयोजना पनि सञ्चालन गर्ने निमित्त उसलाई क्रस बोर्डर चाहिँ नि बैङ्कको चाहिँ लोन चाहिन्छ भने त्यसको निमित्त सरकारले ओपन गरिदिनुपर्छ भन्ने सुझाव दिन चाहन्छु तेस्रो भनेको चाहिँ नेपाल चाहिँ सम्भव हुन्छ भने चालु आर्थिक वर्षभित्रमा चाहिँ हामी विद्युतमा चाहिँ आत्मनिर्भर हुनैपर्छ हामीले निश्चित रूपमा भारत र बङ्गलादेशमा हाम्रो निकासी
गर्नको निमित्त चाहिँ सरकारले जति सक्दो छिटो आफ्नो कूटनैतिक पहल गर्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु। चौथोमा चाहिँ नि वास्तवमा यो क्षेत्रमा चाहिँ विद्युत बन्ड जारी गरेर हुन्छ कि निजामती सेना प्रहरी राष्ट्र सेवा कर्मचारीको 1 महिनाको तलब लिएर हुन्छ कि बाहिर गएका विदेशमा गएका वर्कर्सहरूको चाहिँ रेमिटेन्सको रकमबाट हुन्छ कि गैर आवासीय नेपालीको हुन्छ कि यसमा चाहिँ व्यापक रूपमा लगानी जुटाउनुपर्छ र बैङ्कहरूलाई पनि उनको चाहिँ लगानीको मात्रा भोल्युम बढाउनलाई नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिमा चाहिँ व्यवस्था गरिदिनुपर्छ भन्ने सुझाव दिन चाहन्छु। पाँचौँमा चाहिँ अब अहिले चाहिँ नि एक प्रकारले व्यावसायिक क्षेत्रबाट चाहिँ उत्पादनको मात्रै कुरा छ, ट्रान्समिसनको छैन। ट्रान्समिसनमा पनि व्यवसायलाई चाहिँ सहज किसिमले लगानी गर्ने चाहिँ वातावरण बनाउनुपर्छ। सरकारले यो ऊर्जा क्षेत्रमा ट्रेडिङ गर्न पाउने पनि सक्ने गरी कानुनी व्यवस्था गरिदिनुपर्छ भन्ने सुझाव दिन्छु। र छैटौँमा चाहिँ सज्जुले प्रश्न पार्नुभयो 20 मेगावाटसम्म प्रदेश सरकारले 3 मेगावाटसम्म स्थानीय सरकारले उत्पादन गर्न सक्छ। यसको निमित्त एक काइन्ड अफ जसरी बैङ्कलाई चाहिँ अनिवार्य रूपमा लगानी गर्नुपर्छ भन्यो त्यसै गरी प्रदेश सरकार र स्थानीय सरकारलाई पनि अनिवार्य रूपमा यो उत्पादनमा आऊ र नेसनल ग्रिडमा जोड, यसको निमित्त समन्वय गर ऊर्जा मन्त्रालयसँग भन्ने सुझाव दिन चाहन्छु। र अन्त्यमा चाहिँ निजी क्षेत्रमा जसले राम्रो काम गरेका छन् तिनलाई कुनै पनि एडमिनिस्ट्रेटिभ ह्यासल्स नहुने, उनलाई सहजतापूर्वक काम गर्न दिने वातावरण र जसले चाहिँ सरकारलाई ढाँड्छ र झोलामा खोला हाल्ने प्रवृत्ति गर्छ त्यसलाई पूर्ण रूपमा निरुत्साहित गर्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु। बहस आज अत्यन्त नै सक्रिय र सबल जीवन्त रहेको कुरा बताउन चाहन्छु। धन्यवाद। अब यो हाम्रो टेलिभिजन हेरिरहनुभएका दर्शकहरूको लागि एउटा छोटो मिठो सन्देशको लागि म डाक्टर नेपाललाई अनुरोध गर्छु। अब म हाम्रो अहिलेको टेलिभिजनमा हाम्रो संवाद हेरिरहनुभएका दर्शक महानुभावहरूलाई के भन्छु भन्दाखेरि यहाँहरूले अब यहाँहरूको भान्सामा यहाँहरूको अन्य क्षेत्रमा यो विद्युत प्रयोगलाई चाहिँ बढावा दिउँ र मुलुकको विद्युत विकासमा सहयोग गरौँ। धन्यवाद। मिस्टर प्रधान, अब अहिले पनि तपाईँको 40 अरबको ग्यास हामी आयात गरिरहेको अवस्था छ र धेरै हाम्रो भान्सामा थाहा छैन कि 5 जनाको साधारण परिवारलाई ग्यासबाट तपाईँको करिब 1450 रुपियाँ लाग्छ भने विद्युतले 1000 भन्दा मुनिमा चाहिँ तपाईँको त्यति नै खाना बनाउन पुग्छ। फेरि आफ्नो स्वदेशी उत्पादन है। र ग्यासको माग त हामीले नाकाबन्दीदेखि लिएर सर्टेज हुँदाखेरि त झन् 10,000 रुपियाँ तिरेर पनि लिएको अवस्थामा म के भन्न चाहन्छु भने प्रत्येक घर घरमा एउटा इन्डक्सन चुलो आफै राख्नुभयो भने कसैलाई सोध्नु पर्दैन होइन। तपाईँको त्यो इन्डक्सन चुलोको मूल्य त उसले के महिनामै निकालिदिन्छ है र हामी आत्मनिर्भर अगाडि बढ्छौँ। धन्यवाद। सेक्रेटरी घिमिरे, मलाई खुसी लाग्यो सबैको प्राथमिकता त्यही रहेछ। आज मुलुक चाहिँ विद्युत सरप्लसतिर लम्किरहेको अवस्थामा सबभन्दा ठुलो च्यालेन्ज हाम्रो यसको लोड व्यवस्थापनको छ। अघि हामीले बहसमा चाहिँ एक्सटर्नल लोडहरू कसरी क्रिएट गर्ने, क्रस बोर्डर मार्केटमा कसरी चाहिँ पहुँच पुर्याउने भन्ने मात्रै छलफल गऱ्यौँ। वास्तवमा 3टा एरियामा इन्टरभेन्सन गरेर हामीले हाम्रो चाहिँ आन्तरिक लोडलाई बढाउनुपर्छ। एउटा कुरो चाहिँ अघि यहाँ आइसक्यो, मेसिभली हामीले छिटोभन्दा छिटो इलेक्ट्रिक कुकिङमा जानु पऱ्यो। इलेक्ट्रिक कुकिङ विशेष गरेर इन्डक्सन हिटर अति नै इफिसियन्ट छ, अति नै इफेक्टिभ छ। त्यो भयो भने तत्काल हामीले सिजनल्ली भए पनि वर्षको 6 महिना भए पनि किचनबाट ग्यासका सिलिन्डरहरू हटाउन सक्छौँ। त्यसले छोटो समयमै चाहिँ लोडहरू क्रिएट हुनसक्छ। अर्को चाहिँ अब ट्रान्सपोर्टेसनमा पनि हामी जाने नीति लिएका छौँ। अब इलेक्ट्रिक भेहिकल्सहरू चार्जिङ स्टेसन अघि यहाँ सोध्नुभएको थियो डाक्टर नेपाललाई, 50वटा चार्जिङ स्टेसन युएनएले टेन्डर गरिसकेको अवस्था छ सरकारी तहमै बनाउनलाई। तर हाम्रो नीति सरकारले मात्रै बनाउने होइन, सबैलाई आह्वान गर्ने हो, निजी क्षेत्र पनि व्यवसायकै रूपमा आओ भन्ने हो। त्यस कारण त्योबाट पनि हाम्रो चाहिँ आन्तरिक लोडहरू बढाउँ, इलेक्ट्रिक भेहिकल्सहरूमा फोकस गरौँ भन्ने। त्यसमा अब अन्तर मन्त्रालय क्रस कटिङ इस्युजहरू छन्, त्यसलाई चाहिँ हामी कोअर्डिनेसनमा पछल्टाएर त्यसरी जाउँ। र वाटर हिटिङका कुरा हामी चाहिँ 50,000 60,000 सोलर प्यानल राख्छौँ। अब त्योबाट मुक्त हौँ। जति राखियो ती सोलर प्यानल इनिसियली एकदम क्यापिटल इन्टेन्सिभ छन्, त्यसमा चाहिँ हामी वाटर हिटिङमा जाउँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ डोमेस्टिक लोड चाहिँ बिस्तारै बढेर जान्छ र हामीलाई चाहिँ विद्युतमा भएको इन्भेस्टमेन्ट पनि सेक्युर हुने अवस्था हुन्छ। त्यसै गरी इन्डस्ट्रियलाइजेसन, इनर्जी इन्टेन्सिभ इन्डस्ट्रीहरूमा हामी जानु पऱ्यो। सिमेन्ट उद्योगहरू, मलखात उद्योगहरू होइन, त्यस्तामा हामी चाहिँ ग्रेजुअल्ली गयौँ। उहाँहरू जस्ता एन्टरप्रेनरहरूलाई त्यस्तामा आउनुहोस् भन्नु आइ पनि रहेछन्। अहिले अघि कृष्ण हरि सरले पनि भन्नुभयो यहाँ बिजुली भयो भने अहिले नै नेपालगञ्ज एरियामा 200 मेगावाटका हामी चाहिँ फ्याक्ट्री खोल्छौँ, सिमेन्ट फ्याक्ट्री खोल्छौँ भनेर क्यु छ। त्यस कारण यो चिकन एन्ड एग प्रब्लम हो। हामीले तिनीहरूलाई पनि आकर्षित गरेर डोमेस्टिक लोडहरू पनि बढाउनु पऱ्यो। हामी आत्मनिर्भर हुन्छौँ, डोमेस्टिक लोड सबै फुलफिल गर्छौँ, फेरि अनि मात्र एक्सपोर्ट हो। अघि मैले एक्सपोर्टको कुरो गरेर त आफ्ना आन्तरिक चाहिँ उपयोगहरूलाई चाहिँ ओझेलमा राखेर एक्सपोर्ट गरौँ भन्न खोजेको होइन। कुनै पनि पोइन्ट अफ टाइममा हाम्रो आन्तरिक विद्युत खपत
सम्पूर्ण रूपमा पुरा भएर केही उब्रिन्छ भने ती सबै ट्रेड मोडालिटीहरू चाहिँ युज गरेर एक्सपोर्ट मार्केट अथवा चाहिँ एक्सटर्नल मार्केट पनि ट्याप गरौँ र हामी चाहिँ बढीभन्दा बढी विद्युत उत्पादन गरेर समृद्ध बनौँ, आत्मनिर्भर बनौँ, मेरो मेसेज यही छ। धन्यवाद। यहाँहरूको अति व्यस्तता बावजुद हामीले समय पायौँ। आजको प्यानल डिस्कसन एकदम इन्ट्रेस्टिङ भयो। म आभारी। धन्यवाद। विद्युत बत्तीमा मात्र सीमित नरहोस्, भान्सामा छिरोस्, विद्युत पानी तताउन छिरोस्, विद्युत सवारीमा छिरोस् र विद्युत कल कारखानाको अटोमेसनमा छिरोस्। विद्युतले नेपालको अर्थतन्त्रमा ठुलो हिस्सा ओगटोस् र इन्धनको आयातलाई विस्थापित गर्न सकोस्। गाउँ गाउँमा विद्युत छिरोस्। हामी ऊर्जामा आत्मनिर्भर भएको घमण्ड गर्ने दिन एकदमै चाँडै आओस्। बौद्धिक बहस र आर्थिक विश्लेषणहरूको लागि फोरम फर पब्लिक भोइस र फोरम फर पब्लिक भोइसको लागि माउन्टेन टेलिभिजन। माउन्टेन टेलिभिजनका फेसबुक र युट्युब पेजहरूमा फोरम फर पब्लिक भोइस टाइप गर्दा हामी भेटिनेछौँ। आवाजको मुद्दालाई जारी राख्दै आजलाई पनि बिदा मागेँ। नमस्कार।